नमस्कार आदरणीय साथीहरू, कोभिड-19 बहस कार्यक्रम लिएर हामी फेरि आएका छौँ। 2077 वैशाख 1 गतेदेखि डाक्टरहरूलाई घर घरमा पुर्याउने उद्देश्यका साथ रजनी फाउन्डेसनद्वारा प्रसारित यो कार्यक्रम हामीले आधुनिक पद्धतिका डाक्टर, आयुर्वेद डाक्टर र वरिष्ठ पत्रकारहरूलाई यो संवाद कार्यक्रममा लिएर आइरहेका छौँ। त्यसै गरी आज हामीसित वीर अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर बद्री रिजालजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। हजुर नमस्कार। अनि डाक्टर साहब, यो कोभिड-19 अब चैत 11 गतेदेखिबाट नेपाल सरकारले लकडाउन गर्यो। त्यसपछि बिस्तारै बिस्तारै बढ्दै आउँदा साउनसम्ममा त यसले ठुलै आकार लियो। यो बिचमा जुन खालको त्रासदी डाक्टर साहबहरूले हस्पिटलमा अर्थात् व्यक्तिगत रूपमा पनि डाक्टर साहबले बेहोर्नु भएका, केही डाक्टर साहबले आफैले बेहोर्नु भएका र गर्नुभएका कामहरू सुनौ न। हैन, जस्तो चैतबाट जुन चीनबाट सुरु भएको कोरोनाको महामारी हाम्रो नेपालमा आइसकेपछि नेपाल चिकित्सक सङ्घ मार्फत महासचिवको हिसाबले हामीले जुन मन्त्रालयसित कोअर्डिनेसन गरेर गर्ने कुराहरू, जस्तो कि केसलाई आइडेन्टिफाई गरेर पिसिआर टेस्टद्वारा चाहिँ केसहरू डिटेक्ट गर्ने र तिनीहरूलाई ट्रेस गर्ने कुराहरू टाइमली गर्नुपर्छ भन्ने कुराहरूमा हामीले मन्त्रालयमा सुरुदेखि नै झगझगाएका हौँ। र त्यसको साथसाथै कोभिड डेडिकेटेड हस्पिटल र नन कोभिड हस्पिटल भनेर कोभिड इन्फेक्टेड बिरामीहरूलाई मिक्सअप गर्नु हुँदैन र क्रस इन्फेक्सन भएर समुदायमा सङ्क्रमण जान्छ भनेर हामीले सुरुदेखि नै आवाज उठाउँदै आएका हौँ। र यस बिचमा हामीहरूले जुन चिकित्सकहरूलाई कोभिडको इन्फेक्सन सम्बन्धी कसरी प्रोटेक्ट हुने कुराहरूदेखि लिएर यसबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरूको लागि जस्तो वेबिनार गरेर ट्रेनिङ प्रोग्रामहरू पनि एनएमए मार्फत चलाएका थियौँ। र यसको साथसाथै जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टका सामानहरू, मास्कदेखि लिएर सेनिटाइजरहरू र डक्टरको लागि जस्तो पहिचानको लागि ज्याकेटहरू हामीले चाहिँ पनि जुन टिचिङ हस्पिटलमा चिकित्सकहरूलाई हातपात भयो ड्युटीबाट फर्कँदाखेरि त्यसपछि हामीले पहिचान सहितको एउटा ज्याकेट पनि बनाएर हाम्रो धेरै चिकित्सकहरूलाई हामीले वितरण गरेका छौँ। र हामी सुरुदेखि नै चिकित्सक र स्वास्थ्य कर्मीहरूको सुरक्षित भएर उपचार गर्न पाउनुपर्छ र त्यसको लागि आवाज उठाउने ठाउँमा र सबै हिसाबले सहयोग गर्दै अगाडि आइरहेका छौँ। रामजी सर, पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण काममा एक किसिमले एउटा पेसाका रूपले डाक्टरका साथसाथै एउटा संस्थाको पनि नेतृत्व गरेर जसरी यहाँहरूले यो समयलाई बिताउनु भयो, पक्कै पनि यहाँहरूको समयले धेरै नागरिकलाई स्वास्थ्यको सम्भावना भयो नै। अब यतिखेर अब साथीहरूले सोधेको प्रश्नभन्दा पहिला एउटा जिज्ञासा आफ्नै राख्न चाहन्छु डाक्टर साहब। यो अहिले डाक्टर साहबहरूले हस्पिटलमा आफ्नै हस्पिटलमा कसरी के कामहरू गरिराख्नु भएको छ, अवस्था कस्तो छ? अनि जस्तो म ट्रमा सेन्टरमा कार्यरत छु। हामीहरूले त्यहाँ जस्तो बिचमा हाम्रो नर्सिङ जस्तो आइसियुको नर्सिङ स्टाफहरू, पोस्टअपको नर्सिङ स्टाफहरू र जुन लन्ड्रीको स्टाफहरूमा कोभिड पोजिटिभ देखिसकेपछि 1 हप्ता जति हाम्रो इमर्जेन्सी अपरेसन बाहेकको अरू अपरेसन बन्द भएको थियो। र त्यसपछि हामीले सिफ्ट वाइज ड्युटी गरिरहेछौँ। सिफ्ट वाइज ड्युटी गर्दा पनि फेरि अब एउटा भर्खरै मात्रै आज मात्रै एउटा वार्डमा भएको बिरामी कोभिड पोजिटिभ आउनु भएको छ र उहाँको कन्ट्याक्टमा आएको डाक्टर साहबहरू अब फेरि क्वारेन्टाइनमा जानुहुन्छ अनि हाम्रो सिफ्ट जान्छौँ। र त्यसरी हामीले अहिलेको अवस्थामा पनि रेगुलर सर्भिस दिइरहेछौँ। र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको लागि चाहिँ अब एउटा मास्ककै भरमा र फेसिलको भरमा हामीले काम गरिरहेछौँ। र जुन अरू जोखिमहरू त छँदै नै छ र त्यो पिसिआर टेस्ट गरेपछि मात्रै अपरेसन भइरहेको छ। र यसरी नै हाम्रो चाहिँ जस्तो जुन अपरेसनहरू ट्रमाको बिरामीहरू हेरिरहेकै छौँ र अरू साथीहरूले पनि यसरी सुचारू काम गरिराख्नु भएको छ। हजुर, अब आएका प्रश्नहरूमा नै म जान्छु डाक्टर साहब। रामेश्वर दुलाल सोध्नुहुन्छ, कोभिडको अहिलेको अवस्था काठमाडौँ भ्यालीमा कस्तो छ बताइदिनुहोस् न डाक्टर साहब भन्नुहुन्छ। अब कोभिडको जस्तो अब काठमाडौँमा अहिले पछिल्लो दिनहरूमा सङ्क्रमण समुदाय लेभलमा पुगिसकेको अवस्था छ। जुन हाम्रो केस जहाँ जबकि कुनै ट्राभल हिस्ट्री छैन,
कुनै बाहिरको मानिससित कन्ट्याक्टको हिस्ट्री नहुँदा पनि घरबाट ननिस्केको मानिसहरूमा कोभिड टेस्टहरू पिसिआर टेस्टहरू पोजिटिभ देखिरहेछ। त्यसले कम्युनिटीमा कोभिड इन्फेक्सन फैलिएको चाहिँ सङ्केत गर्छ। र अर्को कुरा जस्तो सिम्टोमेटिक बिरामीहरू जुन इन्फेक्सन भइसकेपछि सिम्टम देखिएर अस्पताल आउने बिरामीहरूको सङ्ख्या पहिलाको भन्दा वृद्धि भइरहेको छ, त्यो एउटा समस्या छ। र अर्को जस्तो र पनि अहिलेको पछिल्लो दिनहरूमा जुन सिभियरिटी जस्तो आइसियुमा जाने जस्तो बिरामीहरूको दर पनि बढिरहेछ र यसको साथसाथै अहिले चिकित्सकहरू र स्वास्थ्य कर्मीहरू पनि बढी सङ्क्रमित हुने अवस्था बढिरहेको छ। त्यही हुनाले जुन अब हट स्पटकै रूपमा जस्तो अघिल्लो समयमा वीरगञ्ज भनौँ र नारायणपुर सुरुमा चाहिँ हट स्पट भइरहेको थियो, त्यसरी नै काठमाडौँ पनि अब हट स्पटतिरै अगाडि बढिरहेको छ। हजुर हजुर त्यसै गरी रविन्द्र घिमिरे सोध्नुहुन्छ, अहिले ट्रमा सेन्टरमा कोभिड-19 का बिरामी कति हुनुहुन्छ? अब कोभिड-19 को बिरामी अब एक्ज्याक्ट अब आजै एउटा पोजिटिभ आउनुभयो होइन। अब तिनीहरूले जस्तो कोभिड डेडिकेटेड हस्पिटल नभए पनि कोभिडको बिरामीलाई हामीले आइसोलेसनमा राखिरहेछौँ। त्यो पिसिआर टेस्टहरू आउँदैछ र अहिले अब आज एकजना भयो हुनुभयो, तर वीरमा कोभिड डेडिकेटेड हस्पिटल भएको हुनाले ट्रमाको बिरामीहरू मात्रै ट्रमा सेन्टरमा हुन्छ र त्यसमा जस्तो आज एउटा भयो र त्यो बाहेक अरू चाहिँ टेस्ट वेटिङ छ, अहिलेसम्म त्यसरी पोजिटिभ भनेर ऊ चाहिँ छैन। अब उहाँलाई चाहिँ ट्रमा सेन्टरमै राखेर उपचार गरिन्छ कि वीरहस्पतालतिर सार्नुहुन्छ? अर्को कुरा जस्तो राम्रो सर, एक्ज्याक्ट डाटा चाहिँ जस्तो चाहिँ अस्पताल प्रशासनले दिन्छ त्यो कुरा, तर हाम्रो सिफ्ट वाइज ड्युटी भएको हुनाले यो हप्ता मेरो बिदा छ, अर्को हप्ता म जान्छु। हजुर होइन डाक्टर साहब, जो कोभिड भएको बिरामीलाई त्यही ट्रमा सेन्टरमै राखेर उपचार गर्नुहुन्छ कि वीरहस्पतालमा सार्नुहुन्छ? अनि जस्तो कोभिडको लागि अहिले हामीले चाहिँ त्यहाँ कोभिड पोजिटिभ आइसकेपछि वीर हस्पिटल कोभिड डेडिकेटेड भएको हुनाले वीर हस्पिटलमा सार्छौँ। हजुर सारेर अनि ठिक भएपछि मात्रै ट्रमाको उपचार हुन्छ। हजुर त्यसै गरी केबी गुरुङ सोध्नुहुन्छ, कोभिड-19 को औषधि छैन भनिन्छ, उपचार कसरी गरिन्छ? होइन जस्तो अब कोभिड-19 भाइरल इन्फेक्सन हो, भाइरसको लागि जस्तो एन्टिभाइरल ड्रग्सहरू छ, तर पनि यही कोभिड भाइरसको लागि यसको स्ट्रेन चेन्ज भइराख्ने हुनाले अब अहिले यो नै औषधि यसको चाहिँ ड्रग अफ चोइस हो भनेर छैन। तर पनि जुन रिसर्चहरूले जुन बाहिर प्राक युज गरिरहेको जुन ट्रिटमेन्टले गर्दा केही औषधिहरू इफेक्टिभ देखिरहेछ, जस्तो रेमडेसिभिर भनेर चाहिँ एन्टिभाइरल ड्रग्सहरू, डेक्सामेथासोनहरू र मेन अक्सिजनहरू, यिनीहरू चाहिँ इफेक्टिभ देखिरहेछ र अहिले हालसालै प्लाज्मा थेरापी पनि ट्रिटमेन्ट इफेक्टिभ देखिरहेछ। यी औषधिहरू हुन् र एक्ज्याक्ट यही यसको लागि यो नै एउटा औषधि हो र ड्रग अफ चोइस त्यस्तो चाहिँ अहिलेसम्म छैन र यसको स्ट्रेन चेन्ज भइराख्ने कारणले गर्दा। र जस्तो अनि अर्को कुराहरू जस्तो यसमा चाहिँ जुन बिरामीहरूलाई अरूभन्दा जस्तो फोक्सोमा असर गर्ने भएको हुनाले, श्वास प्रश्वासको समस्या बढी भएको हुनाले र अक्सिजन र यसलाई मोनिटरिङ गरेरै र पऱ्यो भने आइसियु भेन्टिलेटरमा लगेर यी नै औषधिहरूद्वारा उपचार गरिन्छ। श्याम घिमिरे सोध्नुहुन्छ, डाक्टर साहब, ट्रमा सेन्टर र वीर हस्पिटल सहरको केन्द्र भागमा पर्छ र घना बस्ती छ, त्यसैले यी हस्पिटलहरूमा कति सङ्ख्यासम्ममा बिरामीको उपचार गर्न सकिन्छ भन्नुहुन्छ? होइन जस्तो अब अहिले त ट्रमा सेन्टरमा 200 बेडहरू हो, 200 बेड छ र वीर हस्पिटलमा अहिले उता बन्दै गरेको र पछाडि भएको हुनाले त्यही 400-500 को हिसाबमा दुईवटा हस्पिटल गर्दाखेरि 700-800 बिरामीहरूलाई उपचार गर्न सकिन्छ सबै मिलाउँदाखेरि। र अहिले त्यो पनि फेरि अब जस्तो छुट्टाछुट्टी विभागहरू छ, त्यो हिसाबले बेडहरू छुट्याउनु पर्ने हुन्छ। भनेपछि अहिले जस्तो समुदायमै गयो भने त डाक्टर साहब, अब यो जुन ट्रमा सेन्टर या वीर हस्पिटल एकदमै सेन्टर ठाउँमा परेको घना बस्ती भएकोलाई अब अहिले डाक्टर साहबले कसरी अनुमान गरिरहनु भएको छ? भलै अहिले बिस्तारै आउँदै पनि होला, त्यति अब फाटाफुट्टा देखिन थाल्यो, त्यसैबाट मृत्यु पनि धमाधम हुन थालेको परिस्थिति पनि छ। यो कुन अवस्थासम्म पुग्न सक्छ भनेर डाक्टर साहबहरूले एउटा अनुमान गरिराख्नु भएको छ?
अनि जस्तो के छ भने यो उपचार गर्नलाई जुन कोभिड डेडिकेटेड हस्पिटल र नन कोभिड हस्पिटल भनेर छुट्याउनै पर्ने हुन्छ र त्यसको लागि जस्तो अरू अरू रोगका क्रोनिक बिरामीहरू र कोभिडसित लक्षण मिल्ने बिरामीहरूलाई छुट्याएर उपचार गरेन भने जुन समुदायमा फैलिने कुराहरू र स्प्रेड हुने कुराहरू बढी जान्छ र त्यसले जीवनको धेरै मानिसहरूको क्षति हुन्छ, ज्यानको क्षति हुनसक्छ। त्यही हुनाले हामीले के भनिरहेछौँ भने सेन्टरमा भएको ती अस्पतालहरूलाई कि कोभिडकै हस्पिटल बनाएर कोभिडको बिरामी ट्रिट गर्नु पर्यो, नभए कोभिड र नन कोभिड दुइटै एकै ठाउँमा मिसाएर ट्रिट गर्नु हुँदैन, त्यो चाहिँ खतरनाक हुन्छ, त्यसले चाहिँ थप सङ्क्रमण बढाउँदै लान्छ भन्ने कुराहरू हो। त्यही हुनाले मेडिकल कलेजहरू प्राइभेट हस्पिटलहरूलाई पनि सरकारले लिएर ती हस्पिटलहरूलाई पनि कुनै एरिया वाइज डेडिकेटेड कोभिडका सिम्टम लागेका बिरामीहरू यहाँ जानुहोस्, यो हस्पिटलमा उपचार हुन्छ, र कोभिडको लक्षण नमिल्ने अथवा चाहिँ कोभिडको शङ्का नलागेका बिरामीहरू नन कोभिड हस्पिटल जानुहोस् भनेर ट्रिटमेन्ट गर्यो भने म्यानेजमेन्ट बिरामीहरूको म्यानेज गर्न सजिलो हुन्छ। त्यो एउटा कुरा छ। र अहिलेको अवस्थामा त जुन समुदाय स्तरमा फैलिरहेको हुनाले अब सिम्टम नभएको मानिसमा पनि चेक गर्यो भने कोभिड पोजिटिभ आइरहेछ होइन। अब एपेन्डिक्सको अपरेसन गर्न आयो, पिसिआर टेस्ट गर्यो, पोजिटिभ आइरहेछ। त्यही हुनाले यी केसहरू के अरे हाम्रो समुदायमा फैलिसकेको छ र यसको सिम्टम चाहिँ जस्तो त्यति फ्याटल नहुने हुनाले मृत्युदर चाहिँ जुन पर्सेन्टमा कम भएको हुनाले चाहिँ धेरै मानिसहरू लक्षण नदेखिकन पनि ठिक भएर जान्छन्। तर लक्षण देखिएका बिरामीहरू मानिसहरू सिभियर अवस्थामा जाने पछिल्लो दिनको कारणले गर्दा जुन अक्सिजन हामीलाई बढी मात्रामा चाहिने अक्सिजनहरू, आइसियु र भेन्टिलेटरको अवस्था अबमा चाहिँ अलिकति जो गर्नुपर्ने तिनीहरूलाई चाहिँ म्यानेज गर्नुपर्ने अवस्था छ। हजुर, त्यसै गरी सोमराज सुवेदी सोध्नुहुन्छ, कोभिड-19 डब्ल्युएचओले 2022 सम्म रहन्छ भन्ने छ, अब यसको व्यवस्थापन गर्ने अहिलेको काम ठिक छ भनेर सोध्नुहुन्छ। होइन, जस्तो अब डब्ल्युएचओले भनेको अब 2020 मै सिद्धिन्छ भन्ने त्यस्तो त लाग्दैन, यो कसैले पनि भन्न सक्दैन अहिलेको अवस्थामा। अब सकेसम्म धेरै समय नरहोस् भन्ने कामना गर्ने हो सबैले, र सँगसँगै यसलाई कसरी फैलन नदिने भन्ने उपायहरूमा जाने हो। र अनि अर्को कुरा जस्तो म्यानेजमेन्टको हिसाबले अब जुन हामी तयारीको हिसाबले तयारी त भइरहेछ एक हिसाबले, अब यो यति नै तयारी पुगे जस्तो लाग्दैन हामीलाई। हामीले सुरुमै भनिरहेछौँ कि जुन अब अहिले नै देशभरिमा अब काठमाडौँमै भनौँ 50 लाखको जनसङ्ख्या छ, 400-500 आइसियु बेड छ, लगभग अहिले नै 50% भन्दा बढी नै 70% को हाराहारीमा प्याक भइसकेको अवस्था छ। र यसरी इन्फेक्सन बढ्दै गयो भने जुन भेन्टिलेटर चाहिने, आइसियु चाहिने बिरामीहरूलाई हामीले आइसियुमै पुर्याउन नसक्ने अवस्था रहन सक्छ भन्ने कुरा चाहिँ त्यो एउटा गम्भीर हो। त्यही हुनाले तयारी त भइरहेको छ, तर यो तयारी त्यति पूर्ण होइन। यसलाई अझै बढाउनुपर्छ। जुन पूर्वाधारहरू, इन्फ्रास्ट्रक्चर लिएर इक्विपमेन्टको कुराहरू, ट्रेन मेन पावरहरू, जस्तो आइसियु भन्यो, भेन्टिलेटर भन्यो, तर भेन्टिलेटर चलाउने डाक्टर साहबहरू, स्टाफ नर्सहरू, जुन प्यारामेडिक्सहरू पनि त चाहियो नि, ट्रेन दिने कुराहरू पनि पुगिरहेको छैन। चाँडो त्यतातिर पनि ध्यान दिएर दक्ष जनशक्ति पनि तयार गर्नुपर्ने अवस्था छ। हजुर, त्यसै गरी विष्णु गेवाली सोध्नुहुन्छ, ट्रमा सेन्टर र वीर हस्पिटल नेपाल सरकारको सरकारी अस्पताल हो, यसको व्यवस्थापन ठिक छ र यो हस्पिटलका लागि नेपाल सरकारले के सहयोग गरेको छ? अनि यो अब सरकारी अस्पताल हो, सरकारी अस्पताल अरू सरकारी अस्पताललाई जसरी राज्यले सहयोग गरेको हुन्छ त्यसरी नै सहयोग गरिरहेछ र उपचारहरू, गरिब बिरामीहरूलाई चाहिने सहुलियतका कुराहरूदेखि लिएर राज्यले दिने सुविधाहरू सबै नै दिइरहेको छ। त्यसमा त भनेपछि त्यहाँ कुनै सामानहरूको अपुग अर्थात् अरू कुनै किसिमका समस्याहरू ट्रमा सेन्टर र वीर हस्पिटलमा छैन? होइन, त्यस्तो अब त्यसरी पुरै सामान पूर्ण भएको त भन्दिनँ मैले होइन। जस्तो अहिलेको अवस्थामा भइरहेका सामानहरूमा जस्तो आइसियुकै बेडको कुराहरू छ, आइसियुमै भेन्टिलेटरको कुराहरू छ। अब अहिलेको अवस्थामा अब पछाडि हाम्रो जायका बिल्डिङ छ, नयाँ बनिरहेको बिल्डिङ छ, त्यसमा राज्यले अहिले आइसियु चाहिन्छ भनिराख्दाखेरि 40-50वटा आइसियु सहितको भेन्टिलेटर चाहिँ दियो भने सरकारले अब त्यो त सेटअप गर्न सकिन्छ।
त्यही हुनाले जस्तो हजुर पछिल्ला दिनहरूमा यो कोभिड आइसकेपछि पूर्वाधारहरू थपेर जुन इक्विपमेन्टहरू थपेर फर्दर तयारी भएको जस्तो त लाग्दैन र अरू भइरहेका एजिटिज कुराहरू त छँदैछन्। हजुर त्यसै गरी बिजुला बर्मा वीरस्थलका डाक्टर नर्सहरू सुरक्षित हुनुहुन्छ? होइन जस्तो अहिले त कहीँका डाक्टर नर्सहरू पनि सुरक्षित छैनौँ। जस्तो अब यही टेस्ट गऱ्यौँ डाक्टर साहबहरू, अब हाम्रै साथी डाक्टर साहब वीरबाटै आइसियुमा पुगेर भर्खरै आइसियुबाट बाहिर निस्कनु कोभिड इन्फेक्सन भएर, अरू डाक्टर साहब पनि वार्डमै भर्ना गरेर बसिराख्नु भएको छ, अरू आइसोलेसन र क्वारेन्टाइन होम क्वारेन्टाइनमा हुनुहुन्छ। त्यही हुनाले जुन चिकित्सक स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनरहरू सधैँभरि रिस्कमा छौँ र त्यहाँको मात्रै होइन सबै ठाउँको रिस्कमा छौँ र जुन अत्यावश्यक केही हामी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टका कुराहरू गर्छौँ, फेस मास्कका कुरा गर्छौँ, फेस सिल्डका कुराहरू गर्छौँ, यी चाहिँ अपुग्नै छन् र रिस्कबाट बाहिर छौँ। हामी सबै स्वास्थ्य कर्मीहरू जुन ठाउँमा छौँ सबै ठाउँमा रिस्कमै काम गरिरहेछौँ। पक्कै पनि यतिखेर ट्रमा सेन्टर वीर हस्पिटलको डाक्टरहरू र नर्सहरू त्यसरी सरेर भनौँ न, एकजना डाक्टर त भर्खर नै अब आइसियुसम्म पुगेर सन्चो भयो पनि भन्नुभयो। अब त्यो अवस्थामा कति हुनुहुन्छ र कसरी म्यानेज गरेर त्यसलाई नियन्त्रण चाहिँ कसरी गरिएको छ? किनभने यो चाहिँ नि अरू हस्पिटलमा पनि जहाँ जसरी भएको छ त्यसलाई नियन्त्रण गर्नको लागि पनि एउटा सहायक हुनसक्छ। अलिकति यसका बारेमा बताइदिनुहोस् न। होइन जस्तो हामीले अहिलेको अवस्थामा जति सक्दो कम जनशक्ति प्रयोग गरेर सेवा दिने हो। जस्तो जनशक्तिलाई चाहिँ स्टकमा राख्नुपर्ने हुन्छ पुलमा, र एकैचोटि सबै चिकित्सकहरू स्वास्थ्यकर्मी प्यारामेडिक्सहरू एक्सपोज भयो भने तिनीहरू क्वारेन्टाइनमा अथवा आइसोलेसनमा गइहाले भने फर्दर ट्रिटमेन्ट कसले गर्ने भन्ने कुराहरू हुन्छ। त्यही हुनाले सिफ्ट वाइज ड्युटी गरेर गरिरहेछौँ। त्यही हुनाले कमभन्दा कम जनशक्ति युज गरेर अरू जनशक्तिलाई जस्तो हप्ता दिन अथवा 2 हप्तामा चेन्ज गरेर 2 हप्तापछि क्वारेन्टाइनमा पठाउने, त्यसपछि पिसिआर नेगेटिभ भएपछि फेरि हस्पिटल आउने, त्यो हिसाबले गर्नुपर्ने हुन्छ अहिलेको अवस्थामा। नभए एकैचोटि सबै जनशक्तिहरू एकैचोटि गरेर एकैचोटि आइसोलेसनमा कोभिड इन्फेक्सन भयो भने हस्पिटल सिल गर्नुपर्ने अवस्था हुन्छ, स्टपै गर्नुपर्ने हुन्छ। त्यही हुनाले त्यो कुराहरू छ। अब सँगसँगै अब प्रोटेक्सनका कुराहरू छन्। जस्तो प्रोटेक्टेड भएर होइन, जस्तो कोभिड पोजिटिभ बिरामीलाई छुँदा जाँदा जाँच्दाखेरि जुन अपनाउनु पर्ने सावधानीका कुराहरू छन् र बिरामीले लगाउनु पर्ने मास्क, सेनिटाइजेसन र सोसियल डिस्टेन्सिङका कुराहरू छन्। यी सबै कुराहरूलाई अवलम्बन गरेर अलिकति सतर्क भएरै काम गर्नुपर्ने हुन्छ। र अहिलेको बेलामा यो बिरामी कोभिड, यो चाहिँ कोभिड छैन भन्ने अवस्थै छैन। जो बिरामीलाई पनि कोभिड छ भन्ने हिसाबले सचेत भएर उपचार गर्नुपर्ने अवस्था छ। पक्कै पनि डाक्टर साहब। त्यसै गरी उमा केसी सोध्नुहुन्छ, कोभिड-19 को यो अवस्था कसरी आयो, कि हामीले रोक्न नसकिने नै थियो भनेर भन्नुहुन्छ? अनि जस्तो के छ भने अब त्यसरी रोक्नै नसकिने भनेर हतोत्साहित हुनुपर्ने अवस्था छैन र सङ्क्रमण फैलिरहेको हुनाले र यसले जुन अलिकति सिभियर किसिमको लक्षण देखाउने पछिल्ला दिनहरूमा त्यो अवस्था आएको हुनाले सतर्क रहेर सावधानी अपनाउनै पर्ने हुन्छ। र केही सिम्टमहरू आए त्यो भने चिकित्सकहरूको सल्लाह लिनुपर्ने हुन्छ। र यति हुँदाहुँदै अब 100मा 80-85 जनालाई लक्षण नदेखिकन ठिक भएर जान्छ, त्यो पोजिटिभ कुरा हो। र त्यसमध्येको पनि 2-3% मात्रै सिभियर भएर जाने हुनाले अब कसरी हुन्छ आफ्नो जुन दैनिकीलाई चेन्ज गर्नुपर्ने हुन्छ। अहिलेको जुन हामी भनिरहेछौँ त्यो प्रत्येकचोटि हामी दोहोऱ्याइरहेछौँ कि अब सोसियल डिस्टेन्सिङ, भिडभाडमा नजानुहोस्, सेनिटाइजेसन अथवा साफ सुफ वाटरले हात धुनुहोस्, मास्क युज गर्नुहोस् भन्ने यी कुराहरू छन्। यी सबैलाई इन्टरनलाइज गरेर आफ्नो दैनिकी व्यवहारमा रुटिन बनाउनु पर्ने हुन्छ। र त्यो गर्यो भने अब त्यस्तो एकदमै आतिर हतोत्साहित हुनुपर्ने अवस्था छैन। अब भ्याक्सिन पनि आउला, तयारी हुँदैछ। त्यही भएर पोजिटिभ सोचेर कसरी हुन्छ रोक्छ गर्नुपर्छ। हजुर, सम्झना केसी सोध्नुहुन्छ, कोभिड-19 को भ्याक्सिन आउन कति समय लाग्ला? यतिखेर नेपाल सरकारले परीक्षणमा ल्याएको भनेको भ्याक्सिन कस्तो हो र गर्न हुन्छ या हुँदैन?
अनि जस्तो अहिले त ट्रायलमै छ होइन, अब ट्रायलमै हो। अब धेरै देशहरूले अब थर्ड फेजमा पुगेर ट्रायल अवस्था छ। अब यति समयमै आउँछ र यो नै इफेक्टिभ छ अब भनिहाल्न मिल्ने अवस्था छैन। आश गरौँ पोजिटिभली चाँडै भ्याक्सिन आओस् र यसको आजसम्म भ्याक्सिन नआएको कारण पनि के छ भने यसको स्ट्रेनहरू चेन्ज भइरहेको छ, जुन जेनेटिक स्ट्रेनहरू भन्छ हामी, जसलाई हेरेर हामीले भ्याक्सिन बनाउँछौँ त्यो नै उसको चेन्ज भइरहेकोले अब पछि काम नगर्ला त्यस्तो नहोस्। त्यही हुनाले भ्याक्सिन आउँदैछ, जस आउँछ भन्ने हिसाबमा चाहिँ आश गरौँ, तर 100% भ्याक्सिनै यति समयभित्र आइहाल्छ भन्न सक्ने अवस्था चाहिँ छैन। त्यो यतिखेर नेपाल सरकारले एउटा परीक्षणको लागि दिएको स्वीकृति चाहिँ नि त्यो के र कस्तो हो? हजुर, होइन त्यो अब ट्रायलको लागि स्वीकृति दिएको हो। अब त्यस्ता ट्रायलहरू बाहिर पनि धेरै कन्ट्रीहरूमा भइसकेका छन्, भइरहेछन्, र त्यो ट्रायलले अहिले नै तुरुन्तै अब यति दिनभित्र भ्याक्सिन आउँछ भन्ने हिसाबमा भन्न सक्ने अवस्था होइन। त्यो ट्रायल फेजै हो, यो भन्न सकिँदैन। अब कति समय लाग्छ, 2 महिना 4 महिना 6 महिनादेखि लिएर कति समय लाग्छ भन्न सकिँदैन सर यसमा। त्यसै गरी विवेक मगर सोध्नुहुन्छ, सरकारको व्यवस्थापनबाट सन्तुष्ट हुनुहुन्छ? सरकारसँग के अपेक्षा गर्नुहुन्छ भनेर अलि राजनीतिक खालको प्रश्न पनि रहेछ यो। होइन जस्तो के छ भने अब एउटा चाहिँ अब मेन राज्यलाई अब यस्तो अवस्थामा गार्जियन्स भनेको सरकारै हो, त्यो हो सरकारले गर्ने कामहरू आफ्नो ठाउँबाट गरिरहेको छ भनौँ, त्यो नपुग हुने कुरा त देखिएकै हो। तर त्यो भनेर सबै कुराहरू सरकारले नै गरिदेला भनेर तपाईँ हामीले आफ्नो लेभलबाट गर्ने कामहरू गर्न छोड्नु हुँदैन। जस्तो अब पार्टीहरू गर्ने भिडभाडमा जाने कुराहरूदेखि लिएर राज्यले निषेधाज्ञा लगाइरहेछ त्यसलाई पालना गर्ने कुराहरूदेखि लिएर आफै सुरक्षित हुने कामहरू पनि गर्नुपर्ने हुन्छ। तर जुन जति गर्नुपर्ने हो त्यति पुगे जस्तो लाग्दैन। पक्कै पनि, तर पनि अब सरकारसित हामीले यतिखेर मुख्य रूपले भन्ने कुरा के हुन्छ डाक्टर साहब? सरकारलाई के गर भन्ने हो? अहिले त हामीले पुतागत भन्दाखेरि अब हामी सर्वप्रथम चिकित्सक स्वास्थ्य कर्मीहरूको सुरक्षाको कुराहरू गरिरहेछौँ। चिकित्सक र स्वास्थ्य कर्मीहरू सुरक्षित हुनु पर्यो र उनीहरू कोभिड इन्फेक्टेड भए अथवा क्वारेन्टाइनमा गए भने जुन घरहरू घेर्ने, आतङ्कित पार्ने त्यस्ता व्यवहारहरू तुरुन्त रोक्नु पर्यो र चिकित्सक र स्वास्थ्य कर्मीहरू सुरक्षित भएर, जस्तो कि जस्तो अहिलेको अवस्थामा जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टका कुराहरूदेखि लिएर उनीहरूको जीवन बिमाका कुराहरूदेखि लिएर स्वास्थ्य बिमाका कुराहरूदेखि लिएर उनीहरूलाई जस्तो अब जोखिम भत्ताका कुराहरूदेखि लिएर यी सबै कुराहरूलाई दिएर उनीहरूको आत्मबल अलिकति मनोबल उच्च बनाएर काममा खटाउनु पर्ने अवस्था छ त्यो। र सँगसँगै जुन पिसिआर टेस्टको कुराहरू, टेस्टको दायरा बढाएर जहाँ हटस्पटहरू छ त्यो लोकल्ली ती ठाउँहरूलाई सिल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र सँगसँगै जुन औषधिहरू र अनि अस्पतालमा अघि नै मैले भनिसकेँ डेडिकेटेड कोभिड डेडिकेटेड हस्पिटल र नन कोभिड, जस्तो कोभिडका बिरामीको उपचार भइरहेको ठाउँमा नन कोभिडका बिरामीहरू आउने अवस्था छैन। अहिले गाह्रो छ, क्रस इन्फेक्सनले गर्दा पनि आउन मानिराख्नु भएको छैन बिरामीहरू। त्यो पनि एउटा जस्ट राइट कज हो। त्यही हुनाले कोभिडका बिरामी बाहेकका अरू पनि बिरामीहरू छन्, उनीहरूलाई पनि राज्यले उपचार गर्नुपर्छ। डेलिभरीका कुराहरू हुन्छन्, बच्चाहरू छन्, सबैको उपचार गर्नुपर्छ भन्ने हिसाबले हस्पिटलहरूलाई कोभिड र नन कोभिड छुट्याएर उपचार गर्ने कुराहरू यो तुरुन्त गर्नुपर्छ। र सँगसँगै जुन अस्पतालमा जुन भेन्टिलेटरको, आइसियुको जुन बेडहरू र चिकित्सक स्वास्थ्य कर्मीहरूलाई ट्रेन गर्ने कुराहरू, यी कुराहरूमा चाहिँ बढी जोड दिनुपर्ने हुन्छ अहिलेको अवस्थामा। र यति सबै गरेर अगाडि बढ्यौँ भने, सबै मिल्यो भने पक्कै पनि यस महामारीसित चाहिँ लड्न सकिन्छ भन्ने कुरा हो। त्यसै गरी सागर साक्य सोध्नुहुन्छ, सायद उहाँ त्यो सहरभित्रकै व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ। नेपालको सबैभन्दा ठुलो हस्पिटल वीर हस्पिटल र ट्रमा सेन्टर यो कोभिडको महामारी भयो र सबैजना हस्पिटल आउनुपर्ने परिस्थिति भयो भने कसरी म्यानेज गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। जस्तो अब त्यस्तो अवस्था नआओस् पहिला त्यो भन्न चाहन्छु। र पहिला पनि जस्तो भूकम्प जाँदाखेरि पनि ट्रमा सेन्टरमा हामी दिनरात बसेर काम गरेकै हो। वीरमा पनि वीर र ट्रमामा
काम गरेकै हो र अहिले पनि चिकित्सक स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनमै बसेर काम गरिरहेका छौँ, एकदम उच्च मनोबलका साथ काम गरिरहेका छौँ र भोलिका दिनहरूमा पनि त्यस्तो आयो भने हामीले जस्तो सिफ्ट वाइज ड्युटी गरेर जनशक्तिलाई म्यानेज गरिरहेछौँ र त्यो गरेर पुगेन भने कहीँबाट जनशक्तिहरू पुल गरेर आउनुपर्ने होला, त्यो राज्यले पनि सोचिरहेछ होला र त्यो भयो भने हामी त्यहाँ उपचार गर्न उपलब्ध जनशक्तिले जतिसम्म भ्याउँछ हामी उपचार गर्छौँ, त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुभयो हुन्छ तर हामी त्यो नआओस् भन्ने कामना गरौँ। पक्कै पनि डाक्टर साहब, हामीहरूको निर्धारित समय लगभग सकिएको छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? होइन, जस्तो अब अन्तमा चिकित्सक स्वास्थ्य कर्मीहरूको मनोबल चाहिँ उच्च राख्ने काम गरौँ, उनीहरूको मनोबल चाहिँ गिर्ने कामहरू नगरिदिनुहोस्। जहाँ हातपातहरू भए घेराबन्दी गर्ने कामहरू भएका छन् ती र तपाईँ र उपचार चाहिँ गर्ने वातावरण बनोस् र जुन सावधानीका उपायहरू चिकित्सक स्वास्थ्यकर्मी लगायत सम्पूर्ण जनताले गर्नुपर्ने जुन एसएमएस भन्छौँ हामी, सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइजेसनका कुराहरू छन्, त्यसलाई पूर्ण रूपमा चाहिँ पालना गरौँ र तपाईँ हामी सबै अहिलेको अवस्थामा सुरक्षित भएर अगाडि बढौँ। यति गरियो भने पक्कै पनि कोभिडसित लड्न सकिन्छ। यति भन्दै मैले तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। राम्रो छ। हस् त डाक्टर साहब, यहाँको महत्त्वपूर्ण भनाइ र जुन प्रश्नहरू आएका थिए ती प्रश्नका उत्तर यहाँले दिनुभयो। म यहाँलाई बिदा गर्न चाहन्छु। नमस्कार। हस्, नमस्कार सर। आदरणीय साथीहरू, हामीले डाक्टर बद्री रिजाल जो वीर हस्टल ट्रमा सेन्टरमा कार्यरत हुनुहुन्छ, समग्र वीर हस्टलकै एउटा काम गरिराख्नु भएको डाक्टरसित हामीले कुराकानी गऱ्यौँ र धेरै प्रश्नहरू राख्यौँ र केही प्रश्न हामी आउने दिनमा फेरि राख्नेछौँ। अब हामी आयुर्वेद चिकित्सक डाक्टर पुष्पराज पौडेलसँग पुग्छौँ। उहाँ 5 नम्बर प्रदेशकै प्रतिनिधित्व गरेर र 5 नम्बर प्रदेशमा आयुर्वेदमा राम्रो भएको भन्ने देशैभरिको एउटा म्यासेज पनि छ र उहाँसित यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा नमस्कार छ, स्वागत छ। नमस्कार, धन्यवाद। अनि डाक्टर साहब, यो कोभिड-19 को जुन खालको कहर भयो भनौँ न, एक किसिमले लकडाउन पछि साउनसम्म चाहिँ नि डाक्टर साहबहरूले कसरी दिनहरू बिताउनु भयो, अर्थात् त्यो बिचका आफैले आयुर्वेदका लागि गरिएका केही कामहरू सहितका कुराहरू सुनाउन। असाध्यै सुनाउन आतुर पनि छु। यहाँले भने जस्तै यो कोरोना महामारी गत डिसेम्बर 31 तारिकमा जब चीनबाट यसले आफ्नो यात्रा सुरु गर्यो, त्यसपछि हामी छिमेकी राष्ट्रको एउटा नागरिकको हिसाबले, एकजना स्वास्थ्यकर्मीको हिसाबले, चिकित्सकको हिसाबले पनि सोचिरहेका थियौँ कि यो कसरी हाम्रो नेपालमा प्रवेश गर्छ होला, यसले कुन कोर्स लिन्छ होला भनेर हामीले त्यो वुहानबाट नै पछ्याउँदै थियो। अन्ततोगत यो कोरोना भाइरस चाइनाबाट युरोप, अमेरिका हुँदै थर्ड वर्ल्ड हुँदै भारत हुँदै नेपाल प्रवेश गर्यो। लगभग नेपाल सरकारले चैतको जुन 9 गते जुन घोषणा गर्यो, जुन लकडाउनको घोषणा गर्यो कोरोनाको महामारी रोकथामका लागि, त्यसपछि नै अब हामीले यसलाई के गर्नुपर्छ, यसलाई त्यतिकै जनतामा त्रास फैलाउने र समाधानै नभएको रोगको रूपमा यसलाई चाहिँ आउन अगाडि दिनुहुन्न। हरेक विधाले, हरेक क्षेत्रले, हरेक चिकित्सा कर्मीले यसलाई केही न केही रूपमा सोच्नुपर्छ भनेर हामीले वर्ल्डका लिटरेचरहरू पनि पछ्याउँदै थियौँ। इरानले के गर्यो, मादागास्करले के गर्यो, युरोपले के गर्यो, चाइनाले के गर्यो, भारतले के गर्यो र हामीले हाम्रो ठाउँबाट के गर्न सक्छौँ भन्ने हिसाबले असाध्यै चिन्तन मनन गऱ्यौँ र त्यसैको पहिलो स्वरूप भन्छु, हामी नेपालमा सबभन्दा पहिला प्रदेश नम्बर 5 ले आयुर्वेद तथा वैकल्पिक चिकित्साका माध्यमद्वारा कोरोना भाइरस महामारी जुनको रोकथाम तथा नियन्त्रण व्यवस्थापनका लागि के गर्न सकिन्छ भनेर एउटा सामान्य के अपनायौँ, एउटा जनस्वास्थ्यको मापदण्डलाई पनि जोड्यौँ। प्लस अब यो चाहिँ सुरुवाती अवस्थामा जसको शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको छ, तिनीहरूले असाध्यै चापेको, गालेको, त्यसको कहरले ठुलो मानवीय क्षति पनि बनाएको भन्ने हामीले पढिसकेपछि अब के कुराले मानिसको रोग प्रतिरोधात्मक क्षमता बढाउन सकिन्छ भनेको असल खानपान, असल आनी बानी व्यवहार र कोरोनाको यस्तो सुरुमा त्रास र कहर आयो कि यता कोरोना इज अ डेथ टु डेथ, कोरोना लाग्नु भनेको मर्ने दिन हो,
मृत्युको शिकार हो, ब्ल्याक डेथ हो भन्ने यस्तो जुन संसारभरि जुन सन्तास फैलाइएको थियो, त्यो सन्तासको व्यवस्थापन गर्नले कारणले पनि मानिसहरूमा तनावको वातावरण असाध्यै सिर्जना भएको थियो। चिकित्सकमा, स्वास्थ्यकर्मीमा, सुरक्षाकर्मीमा, घरमा बसेका आम नागरिकहरूमा पनि त्यो तनाव चाहिँ सिर्जना भएको थियो। त्यही भएर हामीले तनाव व्यवस्थापनका लागि विश्वभरि प्रभावकारी मानिएका 2-4वटा योग तथा आयुर्वेदका विधिहरू, सामान्य प्राणायाम गर्ने, भ्रामरी गर्ने, मन्द म्युजिक, हास्य नृत्य विधिहरूको पनि चाहिँ हामीले समेटेर एउटा चाहिँ जुन स्रोत सन्दर्भ सामग्री जारी गर्यौं र त्यो जारी गरिसकेपछि हामीले प्रदेश नम्बर 5 का सम्पूर्ण आयुर्वेद स्वास्थ्यकर्मीहरू, चिकित्सकहरूलाई क्वारेन्टाइनमा परिचालन गर्यौं। किनकि क्वारेन्टाइन भनेको कस्तो थियो भने बन्द जेल जस्तो थियो। त्यहाँ मानवीय इच्छा, आकांक्षा, मानवीय संवेदनाहरू भन्दा पनि अब एकदम अछुतको जस्तो व्यवहार हुन्थ्यो। किनकि तिनीलाई बन्द पारेर राख्नुपर्छ भन्ने पुलिसले लौरो र लट्ठी र चाहिँ बन्दुक लिएर वरिपरिबाट पहरा दिएको अवस्थामा तनावको वातावरण असाध्यै सिर्जना भएको, मानिससँग समाधानै नभएको जस्तो, सबै भारतबाट आउने मान्छे कोरोना लागेको छ, सबै विदेश आउने मान्छे यो कोरोना लागेको छ भन्ने त्रासको अवस्थामा हामीले चाहिँ पहिला त्यहाँ गएर योग गराउने, जुन सामाजिक दूरी, जनस्वास्थ्य मापदण्डहरू कायम गरेर योग गराउने अथवा केही हाम्रा घरेलु स्तरमा उपलब्ध र हामीले सदियौं वर्षदेखि प्रयोग गरिरहेका भान्साका जुन मसलाहरू, भान्सामा पाइने प्रयोग गरेका हामीले विभिन्न खाले जडीबुटीहरूको प्रयोग गरेर त्यस्ताको काडा खुवाउन लाग्यौं। अनि त्यसपछि त्यो क्वारेन्टाइनमा ज्येष्ठ नागरिक पनि हुनुहुन्थ्यो, अनि स्तनपायी आमाहरू पनि थिए। उहाँहरूको पोषणको अवस्थाको त्यति ख्याल थिएन र त्यसलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले आयुर्वेद सेवा कार्यक्रममा हुने चिजहरू पनि क्वारेन्टाइनमा पुर्यायौं। अनि यस्तो माहौल बन्यो कि हामीले निर्देशिका पारित गर्दा त्यतिकै बल्ल केन्द्र सरकारले पनि एउटा ट्रिटमेन्ट गाइडलाइन, एउटा म्यानेजमेन्ट गाइडलाइन जस्तो बनायो। अनि हाम्रै मापदण्ड चाहिँ यो अरू प्रदेशमा पनि कपी भएर क्वारेन्टाइनमा असाध्यै आयुर्वेद चिकित्सक, स्वास्थ्यकर्मीहरूको माग बढ्यो। किनकि मान्छेलाई त्यो तनाव व्यवस्थापन गर्ने कुराको खाँचो थियो, मान्छेलाई केही पोषणका कुराहरू, केही असल आनीबानीका कुराहरू खाँचो थिए। अनि त्यो भयो। त्यसपछि अब क्वारेन्टाइनमा जुन शङ्कास्पद व्यक्ति मात्र भएनन्, अब हामी कहाँ यो वैशाख 19 गते प्रदेश नम्बर 5 मा पहिलो केस देखा पर्यो। अनि कोरोनाको केस देखेपछि अलि बढी त्रास पनि बढे, यस्तो भयो रे भन्ने भयो। त्यसपछि अलि वात्तै जेठमा गएपछि अलि बढी नै बढ्यो। त्यसपछि देखिएका मध्ये धेरैजना चाहिँ अलाक्षणिक लक्षण तथा चिन्हविहीन हुनुहुन्थ्यो। उहाँहरूलाई पनि आइसोलेसन सेन्टरमा कसरी राख्ने, कसरी चाहिँ समाज र समुदायबाट टाढा जोगाएर राख्ने, ताकि उहाँ चाहिँ निसंक्रमित भइसकेपछि मात्र घर जानुहोस्। घरमा भएका जोखिमयुक्त बालबच्चा, वृद्ध, दीर्घ रोगी र अरू जोखिमका कारण हुन सक्ने व्यक्तिबाट कसरी जोगाउन सकिन्छ र उहाँहरूलाई त्यो आइसोलेसन सेन्टरमा राख्दा पनि उहाँहरूको स्वास्थ्य प्रवर्धन कसरी गर्ने र सामान्य खालका जस्तै खोकी पनि लागेका, सामान्य ज्वरो आएका, सामान्य शरीर दुखाइ भएका, अलि तनाव बढेर निद्रा नभएकाहरूको लाक्षणिक व्यवस्थापन कसरी गर्ने भनेर पनि हामीले सोच्यौं। त्यसमा हाम्रा सम्पूर्ण चिकित्सकहरू, आयुर्वेद मात्र भन्दिनँ म, सम्पूर्ण चाहिँ चिकित्साकर्मीहरू, स्वास्थ्यकर्मीहरूले पनि असाध्यै ठुलो रोल खेल्नुभयो। र हामीले आयुर्वेदको तर्फबाट के गर्यौं भने एउटा आइसोलेसन सेन्टर चाहिँ म्यानेजमेन्ट गर्यौं, जुन चाहिँ देवीनगर स्थित एन्फा आइसोलेसन सेन्टर छ। त्यहाँ चाहिँ हामीले देशमा नै पहिलो पटक आयुर्वेदले म्यानेजरियल वेमा टेक्निकली म्यानेज गरेर एउटा आइसोलेसन सेन्टर सञ्चालनमा ल्याउँ। त्यहाँ हामीले बिहानमा चाहिँ गुडुची, अनि अलिकति त्रिकटु सुन्ठी, मरिच, सुटो, मरिच र पिप्ला, अनि त्यसपछि यष्टी मधु मिसाएको काडा खुवायौँ, जो चाहिँ चाइनाबाट, युरोपियन जर्नलबाट पनि यान सार्सको भन्छ, नोबेल सार्स कोरोना भाइरस विरुद्ध असाध्यै प्रभावकारी मानिएका, हामीले सदियौंदेखि प्रयोग गरेका असाध्यै सुरक्षित औषधिहरूको काडा बनाएर खुवाउन लाग्यौं। त्यसपछि उमेर अनुसार मात्राको मिलाएर पनि हामीले अश्वगन्धा चूर्ण, च्यवनप्राश दिन लायौं। त्यसपछि के देखियो भने आम व्यक्तिहरूमा एउटा सकारात्मक सञ्चार भयो के, मान्छेहरू एकदम निरोगी भएर जाने, बिहान उठ्दा बित्तिकै योग गरेको छ, समयमा खानपान खाएको छ, तातो पानी खाने, जनस्वास्थ्यको मापदण्ड पालन गर्ने, आफूलाई पनि थिर र धैर्य राख्ने, आफ्नो आत्मबल मनोबल बिरामीले असाध्यै बढाउन थाले। त्यसपछि अझै यसको फेरि माग प्रदेश भरि पनि भएर हामीले अरू आइसोलेसन सेन्टरमा पनि हामी जुन एलोप्याथिक चिकित्सक साथीहरू अनि हाम्रो आयुर्वेदका चिकित्सकहरू दुवै सँगसँगै गएर पनि सेवा दिने वातावरण पनि बनायौं। यसरी त्यो मात्र भइसकेपछि फेरि मलाई के खड्कियो भने अब हामीले प्रयोग गर्दै आएका गुर्जो, जेठी मधु, अश्वगन्धा, बेसार, सुन्ठी, मरिच, पिप्लाहरूको के चाहिँ औषधीय गुण छ हैन, ताकि यसले कसरी यसमा काम गर्न सक्छ, यीहरू कतिको सुरक्षित छन्, गर्भवतीले खान हुने कि नहुने, स्तनपायीले खान हुने कि नहुने, उच्च रक्तचापले खान हुने कि नहुने,
अलि दीर्घ किसिमका मृगुलाका रोगीले खान हुने कि नहुने, यिनीहरूको सेफ्टी प्रोफाइल कस्तो छ भनेर हामीले धेरै विज्ञलाई गुहार्यौँ। आदरणीय डाक्टर सम्मोद आचार्य, आयुर्वेदका विज्ञ डाक्टर ऋषिराम कोइराला, अनि हाम्रो डाक्टर श्याम मणि सर, त्यसै गरी मेरा भारतमा अध्ययन गरेका सहकर्मी साथीहरूको टोली बनाएर हामीले 3 महिनामा ती प्रयोग गरिएका औषधिहरूको एकदमै साइन्टिफिक नलेज सहितको एउटा हामी अस्ति भर्खर एउटा आयुर्वेद ड्रग म्यानुअल फर हेल्थ केयर वर्कर इन रिस्पोन्स टु कोभिड-19 विरुद्ध शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने र सामान्य लाक्षणिक अवस्थामा एउटा आयुर्वेद कर्मीले, एउटा चिकित्सकले सबै पढेर यसको मात्रा यो हुँदो रहेछ, यस्तो बेलामा खाना हुँदो रहेछ, यस्तो रोगीले यति ध्यान दिनुपर्ने रहेछ भन्ने किसिमको जुन एउटा साइन्टिफिक डकुमेन्ट पनि पब्लिस गर्यौँ र समग्र यी आयुर्वेदका यी काम र जनस्वास्थ्य मापदण्डहरू पालना गराउने यो प्रदेशमा म कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषको सचिवालयको रूपमा काम गरेँ। अरू कोभिड आइसोलेसन अस्पतालहरूको सञ्चालन व्यवस्थापनमा पनि टेक्निकली सहयोग गरिरहेछौँ र यसरी कोरोना भाइरसका विरुद्ध जससँग जे छ, गुलेली भएकोले गुलेली चलाए जस्तै यहाँ जोसँग जे छ त्यो शक्ति र सामर्थ्यको प्रयोग गरेर हामी प्रदेश 5 मा कोभिड-19 को विरुद्धमा चाहिँ लडिरहेका छौँ र यही नै हाम्रो दैनिकी बनेको छ। अनि डाक्टर साहेब 5 नम्बर प्रदेशमा नै यो कसरी सम्भव भयो? भन्नाले भने यो सबै काम जति गर्नुभयो यो त अरू प्रदेशमा पनि यो किसिमबाट काम हुन, अर्थात् डाक्टर साहब सँगसँगै पढ्नु भएका थुप्रै साथीहरू अथवा डाक्टर साहब भन्दा सिनियर जुनियर थुप्रै देशभरि हुनुहुन्छ नि, तर 5 नम्बर क्षेत्रले एउटा नमुनाका रूपले यो सबै काम गर्न सक्यो भने अब डाक्टर साहब त हुनुभयो, तर डाक्टर साहबलाई सपोर्ट गर्ने जुन खालको एउटा मेसिनरी अर्थात् त्यहाँको प्रदेश सरकार लगायत होला नि, यो काम कसरी सम्भव हुन सक्यो? अर्को प्रदेशले पनि यसरी नै काम गर्न सक्नको लागि पनि एउटा आधार हुन्छ, त्यो पनि अलिकति व्याख्या गरिदिनुहोस् न। यो त अब एउटा भूमिकामा विभिन्न मानिस विभिन्न भूमिकामा विभिन्न ठाउँमा हुन्छ। त्यो भूमिकामा बस्ने मानिसको दृढ इच्छा शक्ति नै पहिलो कुरा हो। दोस्रो कुरा, मैले हाम्रो मन्त्रालयबाट प्रदेश सरकारबाट जब म सपना बुनेर जान्थेँ, जब सपनाको फेरिस्त प्रस्तुति गरिसकेपछि हाम्रो नेतृत्व आदरणीय मन्त्रीज्यू, सचिवज्यू, त्यसै गरी हाम्रो प्रदेश सरकार पनि होइन यो डाक्टर साहबले ल्याएको बाटो, यो पाटो पनि एक समाधानको पाटो हुन सक्छ भनेर उहाँहरूले पनि विश्वासको वातावरण बनाउनु भयो। यो विश्वासको वातावरणलाई अझ मलजल गर्नुभयो, अझ अभ्यस्त हुने, अझ कडा मेहनत गर्ने अवस्था भयो। यो सम्पूर्ण यो सबै यो संयोजनको उत्कृष्ट संयोजन भएको हुनाले मात्र सम्भव भएको हो। साथीहरू हुनुहुन्छ अरू प्रदेशमा यस्तो संयोजन उत्कृष्ट नभएको पनि हुन सक्ला, तर गरिरहनु भएको छ, सबैले गरिरहनु भएको छ। यसमा त्यस्तो तछाड मछाड केही छैन। कसैले न कसैले गरेर अरूले सिक्ने अवलम्बन गर्ने नै हो, होइन र हजुर? होइन, तर हो डाक्टर साहब, किनभने जस्तो 7 नम्बर प्रदेशको नि जसरी अहिले डाक्टर साहबसित कुरा गरेको मैले त्यसरी नै कुरा गरेका थिएँ। उहाँले सुरुमा हामीले गर्न पनि सकेका थियौँ, तर पनि जसरी भारतबाट प्रवेश गर्ने परिस्थिति बन्यो त्यसपछि हामीलाई कठिनाई भयो भन्नुभयो भने कर्णाली प्रदेशको त हामीले प्रस्तावहरू लिएर गइराखेको, त्यसरी अब केन्द्रमा त बुझाउन कठिन छ भने यो कर्णाली प्रदेशको त तपाईँ अनुमान पनि गर्न सक्नुहुन्छ भनेर भनियो। त्यसै गरी 5 नम्बर प्रदेश पनि धेरै भाग चाहिँ नि बोर्डरमा पर्छ र त्यो तराईको भाग पर्छ, भारतसित सिमानामा पर्छ। त्यहाँबाट आउने सङ्ख्या पनि त्यति नै अनुसारमा बढी नै हुन्छ, किनभने यो जति 5 नम्बर प्रदेश पर्छ यता डाँडातिर अथवा पहाडतिर आइपर्यो भने पनि त्यो मधेससम्मकै अर्थात् भारतसम्मको नै यात्रा गर्ने नेपालीहरूको वासस्थान मुख्य रहेको छ। त्यसैले यो तराईलाई समेत संरक्षण गर्ने गरेर कसरी काम गर्न सक्नुभयो? अब यसमा मैले चाहिँ सुरुवाती अवस्थामा यो आयुर्वेद चिकित्सा विद्यालय लिड गरेर म साथीहरू बीच पनि भर्चुअल मिटिङ गरेँ सबभन्दा पहिला। र साथीहरू, यो देशलाई यस्तो महामारी परेको छ, यो महामारीका बेलामा योगदान गर्न पाउनु जागिरकै उत्कृष्ट क्षण हुन सक्छ। हामी वेतनभोगी कर्मचारीले एउटा असल भूमिका निभाउन सक्छौँ। राज्यलाई चाहिएको बेलामा हामीले गर्ने योगदान यही हो। यसमा तन मन धन लगाएर मम गरेर एउटा महासङ्कल्पमा आत्मसात गर्नुपर्छ भनेर मैले साथीहरूलाई सुरुमा भर्चुअल मिटिङमा आग्रह गरेपछि असाध्यै हैसेमा होड्से गर्नुभयो। डाक्टर साहब, तपाईँले सङ्कल्प लिनुहोस्, हामी चाहिँ त्यसको चाहिँ सफल सम्पन्न गर्नमा हामीले आफ्नो ज्ञान क्षमता विवेक बुद्धिको प्रयोग गर्छौँ भन्ने जुन किसिमको हाम्रा यो 12वटा जिल्लामा रहनुभएका साथीहरूले जुन मलाई अझ बढी हौसला दिनुभयो, त्यसपछि मैले चाहिँ यो कुराको एकदम लजिकल फ्रेमवर्कमा प्लानिङ गरेँ। त्यसअनुसारको बजेटको पनि छोटो मोटो बजेटको पनि व्यवस्था गऱ्यौँ। त्यसअनुसार औषधिको आपूर्तिको पनि सहजता ल्यायौँ। त्यसअनुसार साथीभाइहरूलाई
यस्तो लकडाउनको बेलामा पनि मोबिलाइज गर्ने संयन्त्रको विकास गर्यौँ र यो मोबिलाइज संयन्त्रको पनि विकास गरेपछि हाम्रा चिकित्साकर्मी साथीहरू चाहिँ मजाले खुलेर यो मैले योगदान गर्ने बेला हो, यो राज्यलाई अप्ठ्यारो परेको बेला मैले योगदान गर्ने बेला हो भने जसरी जुन ठुलो मुक्त कण्ठाले निस्कनु भयो, यही सबैको सामूहिक सङ्कल्पका स्वरूप चाहिँ यो प्रदेश 5 ले यो बेलामा चाहिँ काम गर्न सक्यो भन्ने मेरो चाहिँ बुझाइ छ। पक्कै पनि डाक्टर साहेब अत्यन्तै उत्साहवर्धक र सन्तोषप्रद कुराहरू यहाँले सुनाउनु भयो। एक किसिमले निराश रहेको अवस्थामा पनि एक किसिमले हामी यसरी काम गर्न सक्छौँ भन्ने एउटा प्रेरणाको पुञ्जका जस्तो पनि देखिनुभयो डाक्टर साहब। म प्रश्नमा जान्छु। यहाँ साथीहरूले थुप्रै प्रश्न उठाउनु भएको छ। प्रतीक्षा खड्का सोध्नुहुन्छ, आयुर्वेदलाई एउटा वेद भन्छन्, त्यसमा यो भाइरसको विषयमा पनि लेखेको होला नि डाक्टर साहेब, के भन्छ भनेर सोध्नु भएको छ। असाध्यै राम्रो। आयुर्वेद भनेको अथर्व वेदको उपवेद भन्छ। वास्तवमा यो आयुर्वेद भनेको जीवन विज्ञान हो, यो औषधि विज्ञान मात्र होइन। जीवन कसरी व्यवस्थित गर्ने, जीवनमा के कष्ट व्याधि कठिनाइहरू आउँछन् त्यसलाई कसरी पार लगाउने, मान्छे जन्मिँदाखेरि कोक्रोदेखि कात्रोसम्म चाहिने सम्पूर्ण विधि र विज्ञानहरूको चाहिँ एकदम सन्तुलित सम्मिश्रण नै आयुर्वेद विज्ञान हो। र यो आयुर्वेद विज्ञानको जनक मानिने चरक संहिताका चाहिँ रचनाकारले के भन्नु भएको छ भने यसरी समय काल क्रम फेरिँदै जाँदाखेरि रोग पनि फेरिन सक्छन्, जसलाई हामी आजभोलि प्याराडिग्म शिफ्टिङ भन्छौँ। रोगहरू पनि फरक फरक फेरिँदै जान्छन्, तर रोगहरूको विशेष लक्षण र रोगको उत्पत्तिमा कारक मानिने तत्त्वहरूको चाहिँ घटाउ र जोड भनौँ, त्यसको अवस्थाको विश्लेषण गरेर हामीले चिकित्सा गर्नुपर्छ, अथवा यो किताबमा लेखेका रोगको मात्र उपचार सम्भव छ भन्ने होइन भन्ने कुराको सूत्रपात र सूत्राधार चरक संहितामा भएको हुनाले हामीले पनि यसलाई लाक्षणिक रूपमा लियौँ। जस्तै कोरोना भाइरस भनेको त 1960 बाट रहेछ, यो त एनिमलमा त अझै बढी नै रहेछ। अहिले यसले स्वरूप परिवर्तन गरेर नोभेल भए हो। त्यही भएर यसका लक्षण र यो भाइरसको गुण विरुद्ध काम गर्ने हामीसँग के हुन सक्छ। जस्तै आयुर्वेदमा यसलाई प्रतिसाय अन्तर्गत राख्न सकिन्छ। नाकबाट पानी बगे जस्तो हुने प्रतिसाय र श्वास कासमा उपयोगी जडीबुटीहरू के हुन सक्छन्, शरीरको बल बढाउने जडीबुटीहरू के हुन सक्छन्, र यी जडीबुटीहरूको गुण र कर्ममा आधारित भएर हामीले चाहिँ त्यो लक्षणलाई पेसिफिकेसन गराउन, त्यो लक्षणलाई जित्न, जसलाई हामी चाहिँ व्याधि विपरीत चिकित्सा भन्छौँ कि एउटा कारण विपरीत भनेको हेतु विपरीत चिकित्सा भन्छ। यो चाहिँ व्याधि विपरीत चिकित्साको आधारमा एउटा फर्मुलेसन गरेर यसलाई यसो गर्न पायो भने हामीले यसको विरुद्ध लड्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले ती थोरै स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनको प्रयोग गर्ने हिसाबले अगाडि बढेका छौँ र यसलाई हामीले यसरी लिएका छौँ। त्यसै गरी भरत शर्मा सोध्नुहुन्छ, नेपाललाई जडीबुटीको देश भन्छन्, हाम्रो घर टोलमा भएको के खाँदा राम्रो होला? अब म सबभन्दा पहिला के भन्छु भने यो कोरोना भाइरस संक्रमणकै प्रसङ्गमा यहाँले त्यो प्रश्न गर्नुभएको छ भने सबभन्दा पहिला रोग लाग्न दिनुभन्दा नलाग्न दिनु उपाय गर्नु नै सर्वोत्तम। त्यो भनेको यहाँले यथेष्ट मात्रामा नेपाल सरकारले सुझाएका, विज्ञले सुझाएका जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्न सक्यो भने यो रोग लाग्ने सम्भावनै रहँदैन, नम्बर 1। नम्बर 2, तपाईँको पेसा व्यवसायले काम गर्नुपर्ने, जस्तै चिकित्सक ड्युटीमा जानु पर्यो, व्यापारी राष्ट्र सेवा कर्मचारी ड्युटीमा जानु पर्यो भने उहाँहरूले यथेष्ट विशेष सुरक्षा सावधानी अपनाउँदै आफ्नो शरीरलाई को प्रतिरक्षा शक्ति राम्रो पार्नको लागि योग ध्यान प्राणायाम गर्ने, नम्बर 1। नम्बर 2 भनेको खानपानमा हामी विवेकानन्द स्वामीले पनि भन्थ्यो, वाट एभर यु इट यु विल बी, तिमी के खान्छौ त्यस्तै बन्छौ। अनि हामीले खाने भोजन छ, त्यो भोजन भनेको त ठुलो चिज हो। त्यसमा शरीरको यथेष्ट जुन प्रतिरक्षा बढाउने कुराहरू हुन्छ, जस्तै प्राकृतिक रूपमा भिटामिन सी पाइने अमला कागतीहरू चिजहरू खानु पर्यो, मौसमी फलफुलहरू, अङ्कुरित अन्नहरूमा जिङ्कको मात्रा, भिटामिन सी को मात्रा, बी कम्प्लेक्सको मात्रा बढी छ, अङ्कुरित अन्नहरूको राम्रो सेवन गर्नु पर्यो। अनि हाम्रो शरीरमा ज्वरो आउने भनेको सेलुलर डिहाइड्रेसन भएर प्रशस्त शरीरलाई हाइड्रेट गर्नु पर्यो, पानी पिनु पर्यो, शरीरलाई आराम चाहियो, निद्रा पनि राम्रोसँग चाहियो भने स्वतस्फूर्त शरीरको राम्रो प्रतिरक्षा शक्ति हुन्छ। र बाँकी कुरा अब घर वरिपरि उपलब्ध के चिज खाँदा राम्रो हुन्छ भन्ने यहाँको प्रश्न र जिज्ञासा हो भने यो यस्तो फ्लू विरुद्ध तुलसी, त्यसपछि हाम्रो यो बासा भन्छ, असुरो भन्छौँ होइन, घर वरिपरि पिप्ला,
अनि त्यसै गरी अहिले अलि बढी प्रचलनमा आएको गुडुची गुर्जो चिनी लहरो भन्छौँ हो, यिनीहरूको चाहिँ बारेमा तपाईँ डाइरेक्ट यो मैले भनेका दिनमा यसरी खानु भन्दा पनि नजिकको आयुर्वेद स्वास्थ्य कर्मी अथवा चिकित्सासँग अलि नजिक बसेर परामर्श लिएर मात्रा अवस्था काल विशेष गराएर स्थानीय स्तरमै उपयोग गर्न सक्नुभयो भने असाध्यै बेस्ट हुन्छ। पक्कै पनि डाक्टर साहेब, यहाँ प्रश्नहरू पनि थुप्रै थिए, तर पनि हाम्रो समय, निर्धारित समय लगभग सकिन लागिसकेको छ। त्यस भएर अब भोलि आउने आयुर्वेद डाक्टर साहेबहरू समक्ष नि म यी प्रश्नहरू राख्नेछु। अन्त्यमा डाक्टर साहेब के भन्नुहुन्छ? म हजुरहरूको यस कार्यक्रम मार्फत यसमा जोडिनुभएका आम श्रोताहरूलाई म विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने यो महामारीको क्षणमा हामीले सन्तास फैलाउने, त्रास फैलाउने, असुरक्षित हुने भावनालाई वृद्धि गर्नु हुँदैन। किनकि यो कालखण्डमा सभ्यताको सुरुवातदेखि अहिलेसम्म यस्ता धेरै अनेकौं महामारी व्याधिहरू आएका छन्। यस विरुद्ध हामीले जुझ्नको लागि आफ्नो शरीरलाई तयार हालतमा पार्नुपर्छ र रोग लाग्नबाट बच्नका लागि जुन सुझाइएका उपायहरू छन् त्यसलाई अक्षरशः पालना गर्नुपर्छ। मास्क लाउने भनेको सरकारका लागि होइन, सामाजिक दूरी कायम गर, बरु भावनात्मक दूरी नजिक बनाऊ, तर सामाजिक दूरी व्यक्तिगत दूरी कायम गर भनेको सरकारका लागि होइन हैन। अनि हात सरसफाइका कुरा गर भनेको पनि यो आफ्नै लागि हो भनेर सम्झेर आत्मसात गर्यो भने यो रोग लाग्दैन। दोस्रो कुरा, अब लागिहाल्यो भने पनि मर्ने होइन। यसको विश्वव्यापी जुन ट्रेन्डिङ एनालाइसिस हेर्यौं, हाम्रै नेपालमा हेर्यो भने 0.40% छ सायद मृत्युदर। त्यस्तो ठुलो मृत्युदर पनि छैन। त्यही भएर यो लाग्दै बित्तिकै मरिन्छ भन्ने डर नपारौँ। यो रोग लागिरहेका संक्रमितलाई के भन्छ भने उच्च मनोबल बनाउनुहोस्, पर्याप्त भोजनमा ख्याल गर्नुहोस्। अलि बढी समस्याले चाप्न लाग्यो भने स्वास्थ्य कर्मी, चिकित्सक, अस्पतालको सम्पर्कमा रहिरहनु होला। खानपानमा विशेष ख्याल गर्नु भने यो भाइरस आफैमा 14-15 दिनमा नष्ट भएर जान्छ। घरेलु कुराहरू जस्तै दुधमा बेसार राखेर खाने कुरा, थोरै बेसारमा जुन मात्रा अनुसारको बेसारमा एउटा मरिचको दाना मिसाएर खायो भने पनि यसले भाइरस विरुद्धको राम्रो काम गर्छ। यस्ता कुराहरूमा चाहिँ सजग पनि हुनु पर्यो। र यो कोभिड-19 को लडाईँमा अहोरात्र खटिनु हुने चिकित्सक, स्वास्थ्य कर्मी, सुरक्षा कर्मीहरूलाई पनि मनोबल बढाउने काम यहाँहरू सबैले गरिदिनु पर्यो। र यो रोग लागेका व्यक्तिहरूलाई पनि फोन गरेर पनि तपाईँलाई ठिक हुन्छ, तपाईँ अब यसरी बस्नुपर्छ भन्ने हिसाबले एउटा उहाँहरूको आत्मबल बढाउने हिसाबले पनि भाइचाराको पनि विकास गर्नुपर्छ। त्यसपछि अर्को कुरा रह्यो भने चाहिँ जुन अस्पताल मा चाहिँ समयमा पुग्ने अथवा आफूलाई कडा लक्षण लाग्यो भने आफ्नो नजिक साथीभाइसँग भनेर तुरुन्त आफैलाई रेस्क्यु गर्ने पनि गर्नुपर्छ। अन्त्यमा सबैले यो रोगलाई हामी आत्मानुशासन गर्न सक्यो भने यो रोग बल्लबाट हामी चाहिँ उम्कन सक्छौँ र यो रोगको लडाइँमा हामी सबै सफल हुन सक्छौँ। त्यही भएर धैर्यता र यी आत्मानुशासनका कुराहरू सबैले ख्याल गरिदिनु होला, यति भन्न चाहन्छु। हस् त डाक्टर साहेब, हामी यहाँले समग्र 5 नम्बर प्रदेशको र एक किसिमले सन्तोष गर्न लागेको यो जुन किसिमको भयावह अवस्था थियो त्यो अवस्थामा 5 नम्बर प्रदेशले आयुर्वेदको विधिबाट जसरी उपचार गर्न सकिएको र त्यसमा सुधार ल्याउन सकिएको जति कुरा राखिदिनु भयो त्यसका लागि आभार व्यक्त गर्दै मैले यहाँलाई बिदा गरेँ। नमस्कार। हस्, धन्यवाद। यहाँलाई पनि विशेष धन्यवाद, जोडिने अवसर दिनुभयो। धन्यवाद। आदरणीय साथीहरू, हामी डाक्टर पुष्पराज पौडेलसित कुराकानी गर्दै थियौँ। अब यसपछि हामीसित वरिष्ठ डाक्टर केदार कोइराला, जो एबी न्युज समाचार प्रमुखका रूपले काम गरिराख्नु भएको छ र यतिखेर समाजमा परेको पीडाको एउटा सहायक नेपाल सरकारको वैकल्पिक सरकार पनि भन्न रुचाउँछु म यतिखेर, किनभने त्यो किसिमबाट काम गर्न सक्ने सामर्थ्य जुटाउनु भएको साथीलाई कार्यक्रममा स्वागत गरौँ। केदारजी, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। अनि के गर्दै हुनुहुन्छ? चैत 11 गतेदेखि नेपाल सरकारले त लकडाउन गरिदियो, केही समय यसो वडाहरूले, नगरपालिकाहरूले के राहत पनि बाँडे भने अब साउनसम्मको चाहिँ नि यहाँ तपाईँहरूले गरेको कामको फेरि सुनौँ न, त हामी सबैलाई एउटा उद्वेलित बनाउने नै खालको हुन्छ। यो हामीले त्यस्तो कसैलाई अब एउटा उद्वेलित बनाउने अथवा आकर्षित गर्ने भन्दा पनि हामीले आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गरेका हौँ रामचन्द्रजी। किनभने सञ्चार कर्म आफैमा एउटा सामाजिक उत्तरदायित्वको कर्म हो र एउटा नर्मल अवस्थामा सहज परिस्थितिमा जसरी पत्रकारिता गरिन्छ, सञ्चार कर्म गरिन्छ, त्योभन्दा बिल्कुलै फरक ढङ्गको पत्रकारिता हामीले गर्यौँ
यो कोभिड-19 को संक्रमण सुरु भएपछि, लकडाउन सुरु भएपछि हामीले त्यो कारण के हो भने हामीले पटक पटक योभन्दा अगाडिका त्यस्ता भवितव्य घटनाहरूमा कोशी ब्यारेजका फुट्दाखेरिको समस्या होस् अथवा बाढी पहिरो भूकम्प जस्ता घटनाहरूमा पनि हामीले सक्दो सहयोग गरेका थियौँ। तर यो पटक अलिक फरक अनुभव के भयो भने रामचन्द्रजी, हामीले मात्र संवाद सेतुको काम गर्यौँ। हामीले कुनै भोको पेटलाई अथवा चाहिँ यो निभेको चुलोलाई बाल्नका लागि हामी प्रत्यक्ष आफै खाद्यान्न सरसामग्री बोकेर त्यहाँ पुगेनौँ र दिने मान्छे कहाँ पनि हामी गएनौँ। हामी दिने र लिने बीचलाई जोड्ने एउटा संवाद सेतु बनिदियौँ। जुन कर्म सञ्चार कर्म त हुँदै हो, तथापि पनि एउटा मानव कर्म, मानव सेवाको र यो सामाजिक उत्तरदायित्वको कर्म पनि पुरा गऱ्यौँ। र यसबाट के एउटा पाठ चाहिँ मैले सिकेँ, हामीले सिक्यौँ भने सञ्चारकर्मीहरू कलम मात्रै चलाउँदैनन्, मुख मात्रै चलाउँदैनन्। एउटा सामाजिक उत्तरदायित्वको काम गर्नुपर्दा हात खुट्टा सबै चलाउँछन्, जहाँ पनि पुग्छन्, जे पनि गर्न तयार हुन्छन् भन्ने एउटा उदाहरण पनि हो। र अर्को कुरा, जनताले विश्वास गरेर एभिन्युजलाई जसरी फोन गरेर आफूलाई परेको समस्याहरू सुनाउनु भयो। उहाँहरूले लकडाउन भएको यत्रो समय भयो, ओडाले केही खाद्यान्न बाँडेको थियो, त्यो 2-3 दिनमा सकियो, 5 किलो चामल दिएको थियो भन्ने जुन किसिमको रोदनहरू सुनिन्थ्यो, त्यो रोदन सुन्दा हाम्रो पनि छाती पोल्थ्यो, छाती चिरिन्थ्यो। र हामीले यो समग्र रूपमा अब कसरी यो चुलो निभेको चुलो बाल्न सक्छौँ, यो खाली पेट भर्न सक्छौँ र यो भोका नाङ्गाहरूको चाहिँ समस्या समाधान गर्न सक्छौँ भनेर हामीले केही सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूसँग पनि समन्वय गऱ्यौँ, जसमा चाहिँ लायन्स क्लब जोडिनु भयो, त्यसपछि 100 ग्रुप्स जोडिनु भयो, त्यसपछि अरू केही साथीहरू पनि जोडिनु भयो, अटोमोबाइल्सका साथीहरू जोडिनु भयो। त्यसले गर्दाखेरि एउटा समग्र टिम र एभिन्युज टेलिभिजनको स्क्रिनले जनतालाई प्रत्यक्ष त्यसले असर गर्यो, त्यसले प्रभाव पार्यो र हामीले जनताको घर दैलोमा पुगेर सेवा गर्ने र त्यो जनताको यो दुःखमा, यो मर्ममा अलिकति पनि हाम्रो त्यो उत्तरदायित्व पुरा गर्यौँ भन्ने एउटा गर्व लागेको छ रामचन्द्रजी अहिले यतिखेर। पक्कै पनि केदारजी, किनभने म पनि नियमित एभिन्युज टेलिभिजन म मात्रै होइन, मेरो परिवारले झन् धेरै हेरिराख्ने र अन्त चेन्ज गर्न खोज्यो भने नि होइन, यहाँ त्यहाँ हेरौँ कसले के भन्छ, कसरी के भन्छ भने जस्तो परिस्थिति घर घरमा, मेरो घरमा मात्रै होइन घर घरमा छ। हामीले पनि सुरुमा चैतमा जब यो नेपाल सरकारले लकडाउन गरिसकेपछि हामी परीक्षणको लागि पनि हिँड्यौँ टोखा नगरपालिकामा। त्यसपछि केही राहत वितरण पनि गऱ्यौँ र टोखा नगरपालिकामा पर्ने स्वास्थ्य चौकीलाई पनि स्वास्थ्य सामग्रीहरू पनि वितरण गऱ्यौँ। र त्यसपछि के गर्नु त भन्दा हामीले घर घरमा डाक्टर पुर्याउनु पर्यो, घर घरमा समाचार पुर्याउनु पर्यो भनेर यो कार्यक्रमको हामीले स्वरूप निर्धारण गऱ्यौँ। जुन कार्यक्रममा म र अर्को हामीसित टोखा नगरपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार हुनुभएको साथी हुनुहुन्थ्यो रजनी थापा, जो PhD को विद्यार्थी पनि हुनुहुन्छ, उहाँ यतिखेर अध्ययनमा हुनुहुन्छ भने। अर्को देउराली जनता फार्मा इन्स्टिट्युटमा औषधिमा काम गरिराख्नु भएको अनिल श्रेष्ठ हुनुहुन्थ्यो। सुरुमा हामी 3 जना भएर गऱ्यौँ। अहिले मैले मात्रै यो कार्यक्रम गरिराखेको छु, उहाँहरू पनि ब्याकमा हुनुहुन्छ भनौँ न, प्रत्यक्ष देखिनेमा हुनुहुन्न। मैले पनि यो कार्यक्रम अब के गर्ने होला भनेर भन्दाखेरि हामीलाई यो काम सुझ्यो। एउटा केदारजी के लाग्छ भने अहिले यो कार्यक्रम हेरिराख्दा र एबी न्युजलाई देखिराख्दाखेरि यदि साँच्चै नै हामी सबै नै भनौँ न, अब थुप्रै साथी थुप्रै मान्छे छौँ। अब मैले गरेकालाई पनि कतिपय साथीहरूले तपाईँले राम्रै गर्नु भएको छ भन्नुहुन्छ, तर खास केही छैन भनौँ नि। मैले आज तपाईँलाई पाउँदाखेरि अर्थात् मैले जुन अगाडि 2टा डाक्टर साहबहरूलाई पाएँ, त्यो मलाई मेरो लागि गर्वको कुरो भनिरहेको मलाई लाग्नु पनि छ। तर योभन्दा पनि फरक किसिमले भोको पेट, दुखी मान्छे, रोइराखेको बिरामी, त्यो जसरी यावत कुराहरूलाई गर्न सकिराख्नु भएको छ नि, यो परिस्थिति हेर्दा नेपाल अर्थात् के गर्न सकिन्छ भन्ने तपाईँलाई अहिले यो जुन कार्यक्रम चलाएर गइराखेको अवस्था देख्दा कस्तो अनुभूति भएको छ र के गर्न सकिन्छ भन्ने लाग्छ? अलिकति अलि यसलाई बढाएर भनिदिनुहोस्। कस्तो हुँदो रहेछ भने यो अनुभवले धेरै कुराहरू सिक्ने अवसर पनि दियो। जस्तो हामीले खाद्यान्न पुर्यायौँ,
रोगीलाई अस्पताल पुर्यायौँ, रोगीलाई औषधि उपचार गऱ्यौँ। त्यो पाटो अहिले पनि हामी निरन्तर जारी राखेका छौँ कोरोना कहर एभेन्यूज पहल मार्फत। र एउटा यति मन छोएको दुईटा घटना म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु। एउटा 5 महिनाको बच्चा शिवान श्रेष्ठ, जसको कलेजो ड्यामेज भएर स्थिति एकदम नाजुक भएपछि हामीले त्यो बच्चाको जस्ताको तस्तै उसलाई राखेको हस्पिटलमा गएर उसको सदृश्य खिचेर हामीले सम्प्रेषण गऱ्यौँ। त्यो प्रसारण गरिसकेपछि यति ठुलो मानव के अरे सहयोगी हातहरू उर्लेर आयो। हामीले 22 लाख रुपियाँ क्यास जम्मा गरेर उसको अहिले म्याक्स अस्पताल न्यू दिल्लीमा अपरेसन भएको छ। अहिले हाँस्छ त्यो बच्चो, त्यो हाँसेको देख्दाखेरि मन असाध्यै गदगद हुन्छ। हामी टेलिफोनमा जोडिन्छौँ, कहिलेकाहीँ भाइबरमा जोडिन्छौँ, के छ त्यो बच्चाको अवस्था भनेर। उहाँको बुवाले आफ्नो कलेजो काटेर दिनुभयो र अपरेसन सफल भयो। अहिले त्यो बच्चालाई सम्झिँदाखेरि एकदम छाती फुलेर आउँछ। त्यस्तै डडेलधुराका एकजना बालकको किडनी फेल भएको भनेर टिचिङमा राखेको थियो। त्यसमा पनि हामीले टिचिङमै गएर त्यसको रिपोर्टिङ गरिसकेपछि उसलाई पनि धेरै सहयोगी हातहरू आएर सहयोग प्राप्त भएर अहिले ऊ स्वस्थ जीवन बिताइरहेका छन्। भन्दाखेरि एउटा बडा आनन्द लाग्दो रहेछ। मानव भएर कर्म गरेर त्यो सन्तुष्टि प्राप्त गरेको क्षण चाहिँ यो अहिले यो कोरोना पछिको लकडाउन पछि मानव सेवामा जुन किसिमले हामी समर्पित भएका छौँ, हाम्रा साथीभाइ, हाम्रो टिम, समग्र त्यो एभिन्यूजको एउटा टिम नै छ, जुन टिम चाहिँ सबै यसैमा केन्द्रित छ। सुशील पाण्डे लगायत हाम्रो के अरे टिमलाई सबै कार्यकारी अध्यक्ष लगायत सबैले सहयोग गर्नु भएको छ। हाम्रो समग्र टिमले गरेको एफोर्ट देख्दाखेरि त्यो स्वतस्फूर्त त्यो आत्माबाट निस्केको सहयोगी मन देख्दाखेरि हामी पत्रकार मात्रै होइन रहेछौँ, सामाजिक अभियन्ता पनि रहेछौँ। हामीले जनताको मर्म बुझेका छौँ, हामी जनताका प्रतिनिधि हौँ भन्ने एउटा गौरव पनि महसुस भइरहेछ रामचन्द्रजी। र एउटा तपाईँलाई म भनिदिउँ, यो सञ्चार कर्मलाई हेर्ने दृष्टिकोण पनि फरक भएको छ अहिले। किनभने हिजो हामीलाई नै हेर्दाखेरि, हामीलाई नै प्रश्न गर्दा, हाम्रै अगाडि आएर उभिँदा पनि मान्छे निधार खुम्च्याउँथे, नाक खुम्च्याउँथे, यो पत्रकार भने यस्ता हुन् उस्ता हुन् भनेर टिका टिप्पणी गर्थे। तर यस्तो जटिल, यस्तो जोखिम परिस्थितिमा पनि हाम्रा पत्रकार सञ्चारकर्मी साथीहरूले देखाएको सक्रियता, त्यो जागरुकता र त्यो सहयोगी भावना हेर्दाखेरि अहिले नागरिकले फिल गरे, यो त अप्ठ्यारोमा पनि काम लाग्ने वर्ग रहेछ। यो सञ्चार कर्म जनतालाई सूचना प्रवाह त गर्थ्यो, सुसूचित त गर्थ्यो, तर यसले दाल भात पनि खुवाउँदो रहेछ। एउटा यो यस्तो वर्ग रहेछ, यसको चाहिँ ठुलो हृदय रहेछ भन्ने किसिमको फिल गरेका कुराहरू चाहिँ हामीले प्रत्यक्ष भोगेका छौँ, सुनेका छौँ, देखेका छौँ। कति ठाउँमा त हाम्रो सुशील पाण्डे भन्ने जसले कार्यक्रम चलाउनुहुन्छ कोरोना कहर एभेन्यूज पहल, उहाँको शालिग बनाउँछौँ भनेर फोन गर्छन्। त्यो फोन म रिसिभ गर्छु मेरो अफिसमा बसेर। मलाई बडा गर्व महसुस हुन्छ कि मतलब जनताको मन जित्न सफल भएका छौँ रामचन्द्रजी। पक्कै नै हो, पक्कै नै हो। किनभने मैले त्यही भने म पनि त एउटा नागरिक हो र मैले जसरी यहाँलाई भनिराखेको छु एउटा एभिन्यूज टेलिभिजन कस्तो छ भन्ने। अब आएका प्रश्नमा म जान्छु केदारजी, किनभने यो प्रश्न फेरि मैले राखिनँ भने मलाई प्रश्न गर्ने साथीहरूको पनि मलाई प्रश्न आउन सक्छ। म प्रश्नतिर कतिपय दोहोरिए पनि म नामसहित भएको हुँदाखेरि राख्छु, यहाँले बरु अलि छोटो छोटो चाहिने उभिनु पर्ला। अस्मिता श्रेष्ठ सोध्नुहुन्छ, देशको कोभिडको पछिल्लो अवस्था कस्तो छ? भयावह स्थिति छ र यो देशव्यापी रूपमा जसरी संक्रमण बढेको, वृद्धि भएको देखिरहेको छ, संक्रमितहरूको चाहिँ अवस्था दिनानुदिन बढ्दै गएको अवस्था छ। उपत्यका मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको आँकडा हेर्दाखेरि घटेका छैन, कन्ट्रोल भएको देखिँदैन, बढिरहेको छ। त्यसैले सजग हुनुपर्छ। यसको ओखती भनेकै तपाईँ हामी सजग हुने हो, तपाईँ हामीलाई दिएको निर्देशन पालना गर्ने हो, सामाजिक दूरी कायम गर्ने हो, मास्क लगाउने, सेनिटाइजर लगाउने, सेनिटाइज गरेर सामानहरू बोक्ने र
जे डाक्टरहरूले हामीलाई सुझाउनु भएको छ उपायहरू, ती उपाय सुझाउने र घरमा लकडाउनको अवधिमा अनावश्यक यो सडकमा निस्किने काम नगरिदिनुहोस्। यही नै यो कन्ट्रोल हो र यसलाई हामी निर्मूल पार्न सक्छौँ, यसलाई जित्न सक्छौँ। अन्यथा जसरी अहिले यो फैलिएको चाहिँ क्रम बढेको क्रम चाहिँ देखिँदैछ, यो तथ्याङ्कले स्थिति भयावह हुन्छ भन्ने सङ्केत गरिरहेको छ। त्यो भयावह स्थिति नआओस्, कुनै नेपाली दाजुभाइहरूलाई केही असर नपरोस्, कसैले अनाहकमा ज्यान गुमाउनु नपरोस् भन्ने नै आग्रह गर्छु। त्यसै गरी भावना अर्याल सोध्नुहुन्छ, ठुला मिडिया हाउस पनि बन्द हुन लागे भन्छन्, तपाईँहरूको अवस्था कस्तो छ? बिल्कुलै तपाईँको प्रश्न सत्य हो। सञ्चार कर्म र सञ्चार जगत यतिखेर असाध्यै प्रताडित छ र किन पनि हो भने ठुला साना भन्ने छैन। मिडिया हाउसहरू जे जस्ता अवस्थामा थिए हिजो, जसलाई जुन अहङ्कारले घेरेको थियो, त्यो अहङ्कारमा अब कोही पनि छैन। सबै एउटै परिधिमा एउटै परिवेशमा अहिले आउन बाध्य भएको अवस्था छ र परिस्थितिले पनि त्यो सृजना गरिदिएको छ। तथापि जुन किसिमका हिजो अलिकति मुनाफा बढी कमाउने अलिक ठुलो मिडिया हाउस भनेर कहलिएका त्यस्ता मिडिया हाउसहरू पनि अहिले अलिकति अवस्था नाजुक भएको भन्ने कुराहरू समाचार बनिरहेका छन्। म त्यतातिर जान्न चाहन्न। तथापि अवस्था सञ्चारकर्मी र सञ्चार जगतकै जटिल छ, तर त्यो जटिलतालाई पनि चिरेर आफ्नो कर्म चाहिँ साथीभाइहरूले गरिरहनु भएको छ। सबै क्षेत्रमा टेलिभिजन, रेडियो, पत्र पत्रिका, अनलाइन सबै क्षेत्रका साथीभाइहरू सक्रिय हुनुहुन्छ। उहाँहरू पनि सुरक्षित रहनुपर्छ। यो सञ्चार जगत मर्न दिनुहुन्न, बन्द हुनु हुँदैन। किनभने सञ्चार बन्द भइदियो भने त कोलाहल भइगयो होइन, यो त अन्धकार भयो। कहाँ के भयो भन्ने कुराको कुनै जानकारी हुँदैन जनतालाई। सबै जनताको एक्सेस पनि नहुन सक्छ यो सामाजिक सञ्जालहरूमा। त्यसले गर्दाखेरि सञ्चार जगत जसरी अहिले खुम्चिएको छ, जसरी सञ्चारकर्मीहरू आफ्नो दाल रोटी कम गरेर अथवा चाहिँ त्यसलाई चाहिँ मुठीदानै गरेर भए पनि सक्रिय भइरहनु भएको छ, त्यो चाहिँ भयङ्कर ठुलो छ। यो राज्यले गरोस् नगरोस्सँग हामी चिन्ता गर्दैनौँ, जनताले चिन्ता गर्नु पर्यो भन्ने हो हाम्रो। त्यसैगरी पूर्वा तामाङ हुनुहुन्छ, पत्रकारहरू कसरी रिपोर्टिङ गरिरहेका छन्, उनीहरूलाई के व्यवस्था गरिएको छ? हामी रिपोर्टिङ अब अहिले हामी बाहिर के अरे यो कभरेजका लागि आउटडोर रिपोर्टिङ गर्दैनौँ। हामी समग्र न्युज रुममा बसेर डिस्टेन्स मेन्टेन गरेर हामीले पाएको इन्फर्मेसनलाई त्यसलाई ट्याली गरेर देशभरिका समाचारहरूलाई एउटा न्युज डेस्कमा बसेर छलफल गरेर त्यसलाई चाहिने आवश्यक सामग्रीहरू उपलब्ध गराएर एउटा पूर्ण समाचारको चाहिँ प्रसारण गर्ने परिपाटी अहिले गरिराखेका छौँ। हामी बाहिर सुटिङ जाने, बाहिर कुनै कार्यक्रममा उपस्थित हुने चाहिँ अहिले हामीले रोकेका छौँ। त्यसैले जे जति कार्यहरू हामीले प्रसारण गरिरहेका छौँ, जे जति सामग्रीहरू हामीले टेलिभिजनमा देखाइरहेका छौँ, त्यो हामीले इन हाउस न्युज रुममा बसेरै तयार पारेको सामग्रीहरू हो, जसलाई अहिले सामाजिक सञ्जालले सहयोग गरेको छ। कहीँ भाइबरबाट भिजुअल मगाउँछौँ, कहीँ स्काइपबाट हामी इन्टरभ्यू लिन्छौँ। त्यसरी समग्र के अरे जोडेर संयुक्त एउटा समाचारको चाहिँ प्याकेज हामी प्रसारण गरिरहेका छौँ र यो निरन्तर हामी गरिरहन्छौँ। हजुर, त्यसै गरी रामकृष्ण शाह सोध्नुहुन्छ, धेरै पत्रकारको जागिर गएको छ, यसबाट कसरी जोगाउन सकिन्छ? किनभने यसमा म योभन्दा केही अङ्क अगाडि हरिबहादुर थापाजीसित पनि हामी कुराकानी गरेका थियौँ। उहाँले भन्नुभएको थियो, सुरुमा व्यवस्थापक अन्नपूर्णको सम्पादकका रूपले काम गर्दाखेरि अरूलाई निकाल्न हुन्न भन्दा भन्दै केही समयपछि चाहिँ नि मैले पनि निस्कन पर्यो, परिस्थिति यस्तो पनि छ भन्ने सन्दर्भ पनि थियो। यहाँ प्रश्न पनि त्यस्तै आछ। त्यसो भएर धेरै पत्रकारहरूको जागिर गएको छ, यसबाट कसरी जोगाउन सकिन्छ? होइन, जागिर गएको छ यो एकदम सत्य कुरा हो र सञ्चार क्षेत्र नै अहिले एकदमै जर्जर अवस्थामा गुज्रिरहेको छ, त्यसमा पनि दुई मत छैन। र सञ्चार मिडिया हाउसहरूले, यो सञ्चार गृहहरूले व्यवस्थापनलाई चुस्त दुरुस्त राखेर सानो टिम वर्कमा सानो चुस्त दुरुस्त टिमले काम गरेर अहिले निरन्तरता दिनु आवश्यकता छ। भिडभाड हिजोको जस्तो भिडभाड गरेर
त्यो जोखिम पनि मोल्नुहुन्छ र आर्थिक रूपमा पनि त्यो भार हुन्छ। त्यसले गर्दाखेरि त्यो दुवै भारबाट बच्नका लागि चाहिँ अहिले हामीले पनि सानो एउटा टिम बनाएका छौँ र अरू साथीभाइहरूलाई हामीले निकालेका अथवा चाहिँ उनीहरूलाई जागिरबाट वञ्चित गरेको छैन व्यवस्थापनले। तपाईँहरू घरमा बस्दिनुहोस्, आराम गरिदिनुहोस्, 15 दिनमा अर्को टिम आउँछ, 15 दिनमा तपाईँहरू आउनुहोला भनेर यसरी गरेका छौँ भने केही साथीहरू घरमा ठिक छ यो लकडाउनसम्म हामी घरमै बस्छौँ, सुरक्षित पनि हुन्छ, यो भिडभाडमा दौडेर काम छैन भन्ने समझदारीको हिसाबले घरमै पनि बस्नु भएको छ केही साथीहरू। त्यसले गर्दाखेरि व्यवस्थापन गर्नुपर्छ। तर यो अपरझट आइपरेको यो दुःखद परिस्थितिलाई अब कसरी के अरे भोलिका दिनहरूमा यसलाई सहज ढङ्गले अगाडि बढाउने भन्ने कुरामा चाहिँ यो सञ्चार क्षेत्रले नै र लगानीकर्ताहरूले नै गहन भएर छलफल गरेर एउटा निर्कुल निकाल्नु जरुरी छ। सँगसँगै मेरो आग्रह चाहिँ के भने राज्यले पनि आँखा चिम्लिनु हुँदैन। मिडिया हाउसहरू राज्यका एउटा परिपूरक हुन्, राज्यलाई एउटा सहयोग गर्ने हातहरू हुन्। त्यसले गर्दाखेरि राज्यले पनि यिनीहरू बन्दे भए हुन्थ्यो, यिनीहरूले कामै गर्न नसक्ने अवस्थामा पुगेर जर्जर भइदिए हुन्थ्यो भन्ने किसिमको भावना चाहिँ बाहिर व्यक्त भएको भन्ने समाचारहरू आइरहेको छ। हामी चाहँदैनौँ, सरकारले पनि धेरै भार बोकिरहेको छ अहिलेको राज्यको अब यो दुःखद परिस्थितिमा। तथापि सञ्चारलाई पनि हेरिदिनु पर्यो, आँखा चिम्लिनु भएन। सञ्चारका दुःख, सञ्चार क्षेत्रको कठिनाइलाई पनि राज्यले सम्बोधन गरिदिनु पर्यो। के सकिन्छ सम्बोधन गरेर व्यवस्थापकहरूसँग, सञ्चालकहरूसँग, सञ्चार उद्यमीहरूसँग बसेर छलफल गरेर एउटा निकास निकालिदिनु पर्यो। सञ्चारकर्मी त त्यसै पनि भोकभोकै पनि काम गर्न तयार छन्, तर सञ्चार उद्योग रह्यो भने सञ्चारकर्मीले काम गर्ने हो। सञ्चार उद्योगै रहेन, सञ्चार उद्योगै बन्द भए भनेदेखि त सञ्चारकर्मी त त्यसै पनि बेरोजगार हुने भए। त्यसले गर्दाखेरि यो दुवैलाई बचाउनु जरुरी छ। राज्यलाई आँखा नचिम्लिकन राज्यले पनि दुवै आँखाले हेरिदियोस् भन्ने मेरो आग्रह हो। तपाईँ दर्शकहरूले, तपाईँहरू जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरूले पनि यो बुझेर राज्यको ढोका ढकढकाइदिनु होला हाम्रा लागि भन्ने हामीले आश गरेका छौँ। श्रीकृष्ण थापा सोध्नुहुन्छ, अहिले सरकारले ल्याएको बजेटले मिडियालाई कस्तो सहयोग भएको छ? अहिले सरकारको बजेटले मिडियालाई सहयोग भएको छ भन्ने कुराको चाहिँ जवाफ मसँग छैन, किनभने मैले त्यो कुनै अनुभव गर्न पाएको छैन र हाम्रा लगानीकर्ताहरूले पनि सरकारको कुनै अनुदान अथवा सरकारले दिएको कुनै सुविधाले हामीले यसो गऱ्यौँ भन्ने कुराहरू कहीँ कतैबाट सुन्नमा आएको छैन। मात्र के हो भने एउटा सरकारलाई मिडियामा मैले यसो गरेँ, सरकार मिडियाको लागि हामीले यो सुविधा दियौँ भन्नका लागि सरकारसँग मिडिया छ क्या, सरकारसँग टेलिभिजन छ, सरकारसँग गोर्खापत्र छ, सरकारसँग रेडियो छ। अनि ती माध्यमहरूलाई देखेर निजी क्षेत्रका माध्यमहरू ओझेलमा पारेर भए पनि सरकार चाहिँ मिडियालाई प्रमोट गरिरहेछ, मिडियालाई सहयोग गरिरहेछ भनेर भन्ने। तर निजी क्षेत्रका मिडियाहरू चाहिँ मर्ने र त्यो सरकारी मिडियाहरू जो चाहिँ सरकारी बजेटमै सञ्चालित छन्, ती मिडिया हाउसहरू चाहिँ हाई गरेर हिँड्ने परिस्थितिको अन्त्य हुनुपर्छ भनेर हामीले हिजो पनि भनेका थियौँ, आज पनि भनिरहेछौँ। र सरकारबाट निजी क्षेत्रका सञ्चार माध्यमहरूले केही पनि सुविधा र केही पनि सेवा सुविधा अहिलेको परिस्थितिमा पाएको छैन रामचन्द्रजी। त्यसै गरी बद्री भण्डारी र उत्तम शर्मा सोध्नुहुन्छ, सङ्घीय सरकार र स्थानीय सरकारले अनियमितता गरेको बाहिर आइरहेको छ। यो कोभिड-19 प्रदेश सरकार र सङ्घीय सरकार कस्तो देखिए? यो के हो भने यो कोभिडले मात्रै होइन, भ्रष्टाचार भएको, अनियमितता भएको, विकृति विसङ्गति भएको भन्ने कुरा यो सङ्घीय संरचनाको चाहिँ परिकल्पना गर्दादेखि नै यस्ता विकृतिहरू आउन सक्छन्। यस्ता विकृतिहरूलाई यसरी समाधान गर्नुपर्छ भन्ने कुराहरू विज्ञहरूले सञ्चार माध्यम मार्फतै जाहेर गरिरहनु भएकै थियो। त्यसमाथि पनि अहिलेको परिस्थिति र यो कोरोनाको चाहिँ जोखिमलाई केही स्थानीय निकाय हुन् अथवा प्रदेश का सरकारहरू हुन् अथवा चाहिँ केन्द्रीय सरकार एउटा कमाउने अवसर र यो कमाउने बेला हो भन्ने किसिमले जुन किसिमको
मानसिकताले काम भएको देखिन्छ त्यो चाहिँ असाध्यै दुःखद हो। यो अमानवीय कर्म हो, अमानवीय एउटा क्रियाकलाप हो। त्यसले गर्दाखेरि यस्तो दुःखद र यस्तो विषम परिस्थितिमा यस्तो बेलामा पनि त्यो भ्रष्टाचार गर्ने, विकृति र विसङ्गतिमा ध्यान दिने भनेको चाहिँ यो कसरी तिनीहरूलाई हामी सरकार भन्ने, कसरी जनप्रतिनिधि भन्ने, कसरी चाहिँ यी चाहिँ भोलि जनताका घर दैलोमा पुग्छन् र जनताका सेवक हुन् भनेर कसरी भन्ने, कसरी विश्वास गर्ने भन्ने प्रश्न उठेको छ। त्यसैले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यो तीनटै सरकार अहिले स्वच्छ ढङ्गले काम गर्न सकेको अवस्था छैन। तीनवटै सरकारलाई आक्षेपहरू लागेका छन्। पक्ष, प्रतिपक्ष, विपक्ष ले जे आरोप लगाए पनि प्रत्यक्ष जनताले आफ्नै आँखाले देखेको छ। एउटा तन्नाको तिरेको बिल आएको छ, एउटा तकियाको खोलको 2800 रुपियाँको बिल आएको छ। यसरी लुटिरहेका छन्। त्यो पनि केमा भन्दा एउटा पीडित, एउटा संक्रमितको नाउँमा, एउटा चाहिँ रोगीको नाउँमा, एउटा दुःखको समयमा भन्दा यो जस्तो लज्जास्पद, यो जस्तो घृणा गर्ने विषय के हुन सक्छ रामचन्द्रजी? त्यसैले मानव बनाऊ, यो अमानवीय व्यवहार त्यागौँ। कमसेकम म मान्छे हुँ, म चेतनशील प्राणी हुँ भन्ने चेत चाहिँ जनतामा दिउँ भन्ने नै मेरो आग्रह हो। त्यसै गरी सुवर्ण सिलवाल सोध्नुहुन्छ, कोभिड-19 ले आर्थिक, सामाजिक, राजनीतिक कस्तो प्रभाव पार्दैछ? एक पत्रकारको रूपले के देख्नु भएको छ? यो समग्र आर्थिक, सामाजिक र राजनैतिक यो तीनवटै क्षेत्र तहस-नहस बनाइसकेको छ र जसरी अहिले हामी केही पनि भएको छैन जस्तो गरेर एउटा मन सन्तुष्ट गरेर हिँडिरहेको अवस्था छ। भित्रभित्र आर्थिक पाटोमा, सामाजिक पाटोमा र राजनैतिक पाटोमा त एकदमै जनताले राजनीतिक नेतामाथि, राजनीतिक दलहरूमाथि विश्वास गर्नै छोडिसके, उनीहरूको कुरा अनुहार हेर्न छोडिसके। हामी त प्रत्यक्ष जनतालाई र जनताको गुनासो सुन्ने माध्यम भएकोले तपाईँलाई म प्रत्यक्ष भनिदिन्छु, कुनै नेताको फलानु नेता भोलि हाम्रो अतिथि हुनुहुन्छ भन्न पनि हामीलाई अप्ठ्यारो, गाह्रो, सुनाउन पनि गाह्रो अवस्था छ। किनभने किन ल्याएको त्यस्तोलाई, फलानु यस्तो, फलानु त्यस्तो भनेर गाली गलौजकै भाषामा पनि कतिले भनेको हामीले सुनेका छौँ। त्यो प्रतिउत्तर हामीले पाएका छौँ। त्यसले गर्दाखेरि सबै दुइटै राजनीतिक क्षेत्र पनि, आर्थिक क्षेत्र पनि र यो सामाजिक उत्तरदायित्वको क्षेत्र पनि हामीले जसरी निर्वाह गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको अवस्था छैन र सबैभन्दा विकृत बनेको, सबैभन्दा काम नलाग्ने देखिएको चाहिँ राजनीतिक क्षेत्र हो, जसमा राजनीतिक नेतृत्वले, राजनीतिक नेताहरूले जनताको नाउँमा गर्नुपर्ने, देखाउनु पर्ने उत्तरदायित्व यस्तो विषम परिस्थितिमा पनि देखाउन सकेको चाहिँ हामीले पनि महसुस गर्न सकेका छैनौँ। पक्कै पनि केदारजी, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। बद्रीनिधि घिमिरे सोध्नुहुन्छ, कोभिड-19 को यो महामारीमा सबैजना युनिफाइड भइकन काम गर्न किन नसकेको होला भन्नुहुन्छ? हेर्नुहोस्, एउटा त हाम्रो भावनामा चोट राजनीतिले पुर्यायो। यो पटक हामी खण्डित भयौँ। काङ्ग्रेस, कम्युनिस्ट, अनेक थरीका चाहिँ ट्याग लगाएर हामी हिजोको जुन परम्परा थियो त्यसमै झैझगडामा जुट्यौँ र यो विषम परिस्थितिमा यहाँ कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही कुनै केही राजावादी अथवा कुनै के प्रजातन्त्रवादी भन्ने बेला होइन। यो मानवतावादीको भावना व्यक्त गर्नुपर्ने बेला हो। सबै एकजुट हुनुपर्ने बेला हो। सबैले मिलेर, यो सङ्कट हो, विश्वव्यापी सङ्कट हो, तर यो हाम्रो भूगोल, नेपाल भूगोलमा भएको समस्या त तपाईँ हामी बसेर, तपाईँ हामी मिलेर, हातमा हात मिलाएर समाधान गर्ने हो नि त। त्यसैले यहाँ राजनीतिक रङ लगाएर यो राहत दिने कुरामा फलानु काङ्ग्रेसको वडा अध्यक्षले जितेका छ, त्यहाँ काङ्ग्रेसले मात्रै पाउने, फलानु कम्युनिस्ट पार्टीको सदस्यले वडा अध्यक्ष जितेका छ, त्यहाँ त्यसले मात्रै पाउने, उसको पेरिफेरीमा बस्ने, उसले चिने जानेका आफ्ना कार्यकर्तालाई मात्रै दिने भन्ने जुन किसिमको विकृति देखियो, यसले जनताको मन खल्लो भएको छ, तितो भएको छ, नमिठो भएको छ। त्यसले गर्दाखेरि राजनीति सङ्लिनु जरुरी छ। यो कोभिड, आफ्टर कोभिड, यो कोभिडको निर्मूल भइसकेपछि
राजनीतिलाई छानेर राजनीतिलाई पगेरेर नसंल्याइकन अब राजनीति चाहिँ विश्वसनीय बन्न सक्ने अवस्था चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि तपाईँ हामी सबैले अहिलेको परिस्थितिमा चाहिँ राजनीतिलाई पछाडि छोडेर एउटा मानव हौँ, हामी मानव धर्ममा विश्वास गर्छौँ र एक अर्काका परिपूरक हौँ। हामी सहयोगी हातहरू एकजुट हुनुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ। आज मैले 4 गाँस खान्थेँ भने मैले 2 गाँस खाएर 2 गाँस अरूलाई दिनु सक्नुपर्छ भन्ने भावना उजागर गर्नुपर्छ र हामी सबै मिलेर यो कोरोनालाई पराजित गर्नुपर्छ। पराजित हुन्छ, हामी जित्छौँ, हाम्रो मनोबल उच्च छ, हामी सबैले त्यो भावना राखेर अगाडि बढ्नुपर्छ। त्यसो गर्यौँ भने हामी सफल हुन्छौँ। केदारजी, अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा तपाईँले हाम्रा साथीहरूसँग, हाम्रा दर्शकहरूसँग र तपाईँले जुन अभियान सुरु गर्नुभएको छ, हरेक व्यक्ति अहिले सूचनाको पर्खाइमा बसेको हुन्छ। कहाँ के भयो, कस्तो सूचना आएको छ, कहाँ के भइरहेछ भन्ने कौतूहलता भइरहेको बेलामा यस्ता सामाजिक यो सञ्जालहरूले गरेका क्रियाकलापले धेरै सहयोग गरिरहेका छन् दर्शकहरूलाई, नागरिकहरूलाई। र हामी यस्ता कार्यक्रमहरू गर्दाखेरि पनि नागरिकको पहुँच हुने किसिमले, नागरिकको पहुँच पुग्ने किसिमले र नागरिकले थाहा पाउने, नागरिकले प्रत्यक्ष देख्ने किसिमले चाहिँ गर्न सकियो भने अझ उपयोगी होला। र हामी बढीभन्दा बढी नागरिकमुखी, जनतामुखी, जनमुखी बनेर क्रियाकलाप गरौँ। रामचन्द्रजी, तपाईँको यो कार्यक्रम उपयोगी छ। एकदम तपाईँको यो प्रयास, तपाईँ एक्लैले थाल्नुभएको प्रयास सफल होस्। हामीले गर्न सक्ने सहयोग पनि हामी गर्न तयार हुन्छौँ। तपाईँको यो सराहनीय कामको म प्रशंसा गर्छु। आदरणीय साथीहरू, हामीसित एबी न्युज टेलिभिजनका केदार कोइराला हुनुहुन्छ। उहाँका कुरा सुनियो। यतिखेर एउटा छुट्टै खालको अघि सुरुमा पनि मैले भनेको थिएँ, राज्यकै रूपले हैसियतले खाली पेट जहाँ भोक छ त्यो भोक पूर्ति गर्न उहाँहरू निरन्तर लागिराख्नु भएको छ। यो किसिमको साथीलाई अतिथि बनाएर आफ्ना कुरा राख्ने र केही जिज्ञासु साथीहरूका प्रश्न समेत राख्ने अवसर हामीलाई दिनुभयो। केदारजी प्रति आभार, एबी न्युज प्रति आभार व्यक्त गर्दै अब म बिदा गर्न चाहन्छु। केदारजी, नमस्कार। हस्, धन्यवाद रामचन्द्रजी, धन्यवाद। आदरणीय साथीहरू, हामी आजको यो कोभिड-19 बहसको अन्तिममा आइपुगेका छौँ। आज हामीले ट्रमा सेन्टरका डाक्टरसित कुराकानी गऱ्यौँ, 5 नम्बर प्रदेशका डाक्टरसित कुराकानी गऱ्यौँ, त्यसै गरी एबी न्युज टेलिभिजनका वरिष्ठ पत्रकारसित हामीले कुराकानी गऱ्यौँ। हाम्रा कुराहरू कस्ता भएका छन्, हामीलाई थप टिप्पणीको हामी अपेक्षा गर्छौँ र आजको कार्यक्रम यही अन्त्य गर्न चाहन्छु। प्राविधिक सहयोगी शाश्वत घिमिरे लगायत मलाई बिदा दिनुहोस्। नमस्कार।